हेलो एभ्रिवान, हामी चाहिँ कोनिक सेक्सन हेरेर आएको थियौं र आज हामी कोनिक सेक्सनको पार्ट 2 ग्रेड 11 म्याथमेटिक्स को हेर्न गइरहेका छौं। आज हाम्रो टपिक भनेको के रहेको छ त भन्दा सुरुमा हामी प्याराबोला एन्ड ए लाइन यो कुराहरु बारे हेर्छौं है त। जस्तै प्याराबोला एन्ड अ लाइन भन्दाखेरि योबाट हामीले के कुरा बुझ्न जरुरी छ भने जनरली जहिले हामीले सिंगल प्याराबोलासँग मात्रै काम त गर्दैनौं हैन, प्याराबोलासँग मात्रै काम गर्दैन हामी। अब सपोज प्याराबोला र लाइन एउटा कुनै चाहिँ इन्टरसेक्ट भयो भने के हुन्छ होला, त्यो कन्सेप्ट हेर्न गइरहेका छौं। सपोज यसको लागि मैले यहाँनेर एउटा प्याराबोला बनाउँछु, यसरी मेरो एक्सिस आयो, यहाँनेर एक्सिस आयो, ल यतापट्टि प्याराबोला आयो मेरो हैन, यहाँ प्याराबोला आयो, यहाँनेर मैले एउटा स्ट्रेट लाइन यसरी क्रिएट गरे है। यो दुईटा इन्टरसेक्ट हुँदाखेरि त यो एउटा इन्टरसेक्सन पोइन्ट भयो यहाँनेर र अर्को इन्टरसेक्सन पोइन्ट यो पोइन्टमा भयो, ठीक छ। अब हामीले प्याराबोला को इक्वेसन के सपोज गरेका छौं y² = 4ax भनेर सपोज गरेका छौं र यो स्ट्रेट लाइन हो, यसको एउटा स्लोप के भन्छ होला, स्लोप इन्टरसेप्ट फर्म भन्छ, y = mx + c। स्लोप पोइन्ट फर्म को इक्वेसन कस्तो हुन्छ, स्लोप पोइन्ट फर्म तीनटा फर्म हुन्छ नि, एउटा चाहिँ tan थीटा होला, एउटा हुन्छ स्लोप पोइन्ट फर्म भनेको y - y1 = mx - x1, अनि डबल पोइन्ट फर्म पनि हुन्छ y - y1 = x2 - x1 / y2 - उल्टो चाहिँ भयो y2 - y1 है, झुकिनु हुँदैन है, x2 - x1 अनि x - x1। तीनटै इक्वेसन एउटै हो, जस्ट यो हामी स्लोप दिएको छ अनि इन्टरसेप्ट छ भने युज गर्छौं, यो एउटा पोइन्ट दिएको छ स्लोप दिएको छ र दुईटा पोइन्ट दिएको छ भने हामी यो इक्वेसन युज गर्छौं। यो कुरा पनि जे बुझिराख्दा राम्रै हुन्छ है त, कहिलेकाहीँ के इन्फर्मेसन दिएको छ हामीले जनरली थाहा नहुन सक्छ नि त। ल यो दुईटा छ। अब सपोज यो एउटा प्याराबोला भयो र यहाँनेर एउटा लाइन आएर इन्टरसेक्ट भएको छ। अब यसरी इन्टरसेक्ट हुँदाखेरि के हुने भयो त, यहाँनेर त काहीँनेर कमन पोइन्ट्सहरु आउने भयो, कमन पोइन्ट्स। ल हामीलाई थाहा छैन कतिवटा पोइन्ट्स आउँछ भनेर, यहाँ फिगरेटिभली हेर्दा दुईटा पोइन्ट देख्यौं। अब मैले यसलाई एनालाइटिकली प्रुभ गर्नुपर्ने छ दुईटा पोइन्ट आउन सक्छ कि सक्दैन भन्ने कुरा। सपोज हामीले इक्वेसन सल्भ गर्नु भनेको त्यसको रुट भेट्नु हो नि, इक्वेसन सल्भ गर्दा रुट भेटे जस्तो हुन्छ। रुट भेट्नु भनेको जनरली रुट भेट्ने कुरा थाहा छ नि, क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि हामी x को भ्यालु भेट्छौं नि, यस्तो x को भ्यालु जसले चाहिँ त्यो एज अ होल इक्वेसनलाई 0 बनाउँछ। अब यहाँनेर पनि यो दुईटा इक्वेसनलाई सल्भ गर्नु भनेको यो दुईटाको कमन पोइन्ट्सहरु के हो, यो भेट्नु जस्तो हो। अब कमन पोइन्ट्स भेट्नको लागि हामीले के गर्नुपर्छ त, यो दुईटाको कमन पोइन्ट्स भेट्नको लागि, ठीक छ, कमन पोइन्ट्स भेट्दाखेरि जस्तै यसको पोइन्टलाई यसले सेटिस्फाई गर्नुपर्छ कि पर्दैन, ठीक छ। जस्तै एउटा कमन पोइन्ट भनेको दुईटाको x1, y1 हुन्छ भने यहाँनेर x1, y1 हाल्दा र यहाँनेर x1, y1 हाल्दा सेम भ्यालु आउनुपर्छ कि पर्दैन, यहाँनेर x हाल्दाखेरि जे y छ त्यो पनि यहाँ त्यही भ्यालु आउनुपर्छ। त्यो भनेको सल्भ गर्नु हो, कुनै कुरा यहाँनेर सल्भ गर्नु हो। अब यहाँनेर हामी के गर्छौं, y² = 4ax यसलाई मैले इक्वेसन 1 भनेर माने, अर्को मसँग y = mx + c छ यसलाई मैले 2 भनेर माने। अब मैले के गर्छु भने हेर है त, यहाँनेर y² = 4am x + c गरे भने, यसरी गरे भने पनि इट्स ओके, केही फरक परेन। मैले उल्टो गरे, यहाँ यस्तो चाहिँ हुन्छ, y को भ्यालु मैले पुट गरे भने यहाँनेर mx + c को होल स्क्वायर इक्वल्स टु 4ax हुन्छ हैन। यो भनेको नि सल्भ गरेको हो क्या, कसरी मैले सल्भ गरे त भन्दा y को भ्यालु मैले सब्स्टिट्युट गरेँ, मैले त्यतिकै सब्स्टिट्युट गर्न पाउँदिनँ के, यहाँनेर केही कमन छ भनेपछि मात्रै मैले सब्स्टिट्युट गर्न पाउँछु। अब यो भनेको m² x² + 2m x c छ + c² = यहाँनेर 4ax आयो, ठीक छ। अब यहाँनेर m² x² + यहाँनेर मैले के युज गर्न सक्छु, 2mcx + c² - 4ax = 0 भयो। अब यहाँनेर m² x² मैले यहाँबाट के कमन लिन सक्छु, 2x कमन लिन सक्छु होला, 2x आयो, 2mc - 2a + c² = 0 भन्ने आयो। अथवा मैले एक्स मात्रै कमन लिए पनि हुन्छ। ल ठीक है अहिलेको लागि यति लिऊँ। अब यो एउटा के हो त, यो एउटा क्वाड्रेटिक इक्वेसन हो। अब क्वाड्रेटिक इक्वेसन भइसकेपछि क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट हुन्छ? दुईटा रुट हुन्छ। दुईटा रुट हुनुको मतलब मेरो एक्स को भ्यालु दुईटा आउँछ कि आउँदैन भनेपछि वाई को भ्यालु पनि दुईटा आउँछ। त्यही भएर दुईवटा पोइन्टमा चाहिँ इन्टरसेक्ट गर्ने हो, यहाँबाट दुईटा पोइन्ट्सहरु आउने भयो। ठीक छ, कुरा क्लियर छ। भनेपछि यहाँ हाम्रो कतिवटा रुट हुँदो रहेछ? दुईटा भ्यालुज अथवा दुईटा रुट्सहरु हुँदो रहेछ। अब दुईटा रुट्स भइसकेपछि चाहिँ यहाँनेरि तीनवटा केसेसहरु आउँछ। पहिलो भनेको के हुन सक्छ? रुट्स आर रियल एन्ड डिस्टिंक्ट हुन सक्छ। ठीक छ, रुट्स भनेको रियल र, म बुझाइहाल्छु एकैछिनमा, रुट्स रियल र डिस्टिंक्ट हुन्छ। अर्को भनेको रुट्स आर इक्वल, अनि यो के पनि छ? रियल पनि छ। ठीक छ, यो एउटा कन्डिसन भयो। नेक्स्ट कन्डिसन भनेको रुट्स इमेजिनरी हुन सक्छ। कम्प्लेक्स नम्बरको कन्सेप्टहरु पढिसक्यो? कम्प्लेक्स नम्बर कन्सेप्ट ठिकै छ, म यहाँ बुझाइन्छु है त, धेरै होइन तर ठ्याक्क चाहिने कन्सेप्ट चाहिँ म बुझाइन्छु। हाम्रो यो इक्वेसन भयो है त। अब यो 2 लाई सपोज गरौँ, मैले भित्रै छिराइदिए है, यहाँनेरि 2msc छ, यहाँनेरि चाहिँ हाम्रो 4a छ है, यति त हुने हैन। अब यो इक्वेसनलाई मैले ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टू 0 सँग कम्पेयर गरे भने a को भ्यालु के छ हाम्रो? m स्क्वायर। a को भ्यालु हाम्रो m स्क्वायर छ। अनि b को भ्यालु के छ? 2mc-4a छ। अनि c को भ्यालु c स्क्वायर छ, c स्क्वायर छ है, कन्स्टेन्ट हो, स्क्वायर पनि हुन सक्छ, फरक पर्दैन, बुझ्यौ नि? c इक्वल्स टू c स्क्वायर। ल ठिकै छ, एउटै भ्यालु भएछ त्यही भएर कन्फ्युजन हुन सक्छ, त्यही पनि ठिकै छ। ल अब सपोज मैले रुट भेट्दाखेरि के गर्छु? x इक्वल्स टू -b प्लस माइनस b स्क्वायर माइनस 4ac डिवाइडेड बाई 2a हुन जान्छ। यो अब म यहाँ भ्यालु पुट गर्छु, इक्वल्स टू माइनस 2mc माइनस 4a प्लस माइनस b स्क्वायर भनेको त के हो? 2mc माइनस 4a को होल स्क्वायर माइनस 4m स्क्वायर c स्क्वायर छ, यहाँ a भनेको m स्क्वायर c स्क्वायर डिवाइडेड बाई 2m स्क्वायर आउने रहेछ। ठीक छ, हामी जो एक्ज्याक्टली के भइरहेछ भनेर हेर्ने कोसिस गरिरहेछौँ है त। यहाँ अब हेर है त, x इक्वल्स टू के आयो? माइनस 2mc माइनस 4a प्लस माइनस, अब यसलाई छुट्याइदियो भने के आउँछ? 2mc माइनस 4a छ, 4m स्क्वायर c स्क्वायर आयो, माइनस 2 टाइम्स 4 भनेको 8, 16 आयो, amc आयो प्लस 16a स्क्वायर आयो माइनस 4m स्क्वायर c स्क्वायर आयो कि आएन? यति भ्यालु आउँछ, यो त गर्न सकिहालिन्छ। यतापट्टि 2m स्क्वायर छ है। x इक्वल्स टू के आयो? माइनस 2mc माइनस 4a प्लस माइनस, यो र यो क्यान्सिल हुन्छ, दुईटा क्यान्सिल भयो, यहाँनेरि 16a स्क्वायर माइनस 16amc भनेर आयो डिवाइडेड बाई यहाँनेरि के आयो? 2m स्क्वायर आयो। यो भ्यालु भयो हाम्रो। अब रुट्सहरु रियल र डिस्टिंक्ट, पहिलो के थियो हाम्रो प्रपर्टी? रियल र डिस्टिंक्ट हुनुपर्ने छ, रियल एन्ड डिस्टिंक्ट। रियल नम्बर भनिसकेपछि रियल भ्यालु हुनु पर्यो, कि त यो राशनल कि त इराशनल हुनु पर्यो, पोजिटिभ नेगेटिभ जे हुन पायो। ठीक छ, अब डिस्टिंक्ट भनेको के हो त? डिस्टिंक्ट भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुनु पर्यो भन्न खोजेको, एउटै हुनु भएन, डिफ्रेन्ट हुनु पर्यो। अब यो डिफ्रेन्ट हुनको लागि हाम्रो के हुनु पर्यो त भन्दाखेरि यो भ्यालु हाम्रो, यो एउटा भ्यालु सर्टेन आयो हैन, यो भ्यालु भनेको एउटा सर्टेन आउनु पर्छ भन्ने कुरा हो। ठीक छ, यो भ्यालु जब सर्टेन हुन्छ त्यति बेला चाहिँ डिस्टिंक्ट आउँछ। जस्तै कस्तो केस भयो भने x इक्वल्स टू -4 छ प्लस माइनस मेरो 2 आयो भने त यो डिस्टिंक्ट हुन्छ कि हुँदैन? किनभने एक एउटा बेला -4 प्लस 2 डिवाइडेड बाई सपोज यहाँ 2 थियो अरे, यो हुन्छ, अर्को बेला -4 -2 बाई 2 आउँछ, यो दुईटा त डिफ्रेन्ट भ्यालु हो, यहाँ -1 आउँछ यहाँ -3 आउँछ। क्लियर छ? भनेपछि यसको एउटा सर्टेन भ्यालु आयो भने, यसको एउटा यो भित्रको कुराको एउटा सर्टेन भ्यालु आयो भने जुन चाहिँ के हुनुपर्छ? 16a स्क्वायर माइनस 16amc चाहिँ ग्रेटर देन 0 हुनुपर्छ है। फेरि यो एउटा कन्डिसन चाहिँ याद गर्नुपर्छ, यो चाहिँ ग्रेटर देन के हुनुपर्छ जीरो हुनुपर्छ नभए जीरो भयो भने इमेजिनरी नम्बर आउँछ ठीक छ म थोरै इमेजिनरीको बारे भनौं सुनौँ है त इमेजिनरी नम्बर भनेको जस्तै x स्क्वायर माइनस 1 इक्वल्स टू 0 भन्ने इक्वेसन छ अब x स्क्वायर इक्वल्स टू 1 लेख्यौ तिमीले x को भ्यालु के हुन्छ प्लस 1 अनि माइनस 1 हुन्छ प्लस 1 र माइनस 1 अब मैले x स्क्वायर प्लस 1 इक्वल्स टू 0 लेखे x स्क्वायर इक्वल्स टू माइनस 1 लेखे x को भ्यालु के हुन्छ अब यहाँ इमेजिनरी नम्बर आउँछ जेनरली हामीलाई के थाहा छ भने कुनै पनि नम्बरलाई स्क्वायर गर्यौं भने जहिले पनि पोजिटिभ भ्यालु दिन्छ उसले जुनै पनि नम्बरलाई स्क्वायर गर्यौं भने किनभने दुईचोटी मल्टिप्लाई गर्दा पोजिटिभ नै आउँछ अब यहाँ यस्तो नम्बर छ जसको रुट अन्डर गर्दा चाहिँ माइनसमा आउनु पर्छ अब यति बेला हामी चाहिँ इमेजिनरी नम्बरको कन्सेप्ट युज गर्छौं के इमेजिनरी नम्बरको कन्सेप्ट युज गर्छौं इमेजिनरी नम्बरमा के हुन्छ हामी एउटा आयोटा भन्ने हुन्छ यो आइलाई चाहिँ आयोटा भनेर भन्छ यो चाहिँ एउटा ग्रीक लेटर हो है आयोटा भनेर भन्छ यो आयोटा भनेको चाहिँ के हुन्छ रुट अन्डर माइनस 1 हुन्छ के यसलाई इमेजिनरी नम्बर भनेर भनिन्छ ठीक छ यो कुरा अहिलेको लागि यति बुझ्दा हुन्छ है त र यो भनेको युनिट भ्यालु जस्तो भयो के जस्तै अब मलाई x इक्वल्स टु अब यो भनेको त के हुने रहेछ हेर्नुस् त यो भनेको आयोटा हुने रहेछ भनेपछि आयोटा भ्यालु आउने रहेछ यहाँनेरि हैन यसरी बुझ्न सकिन्छ यसलाई ठीक छ अथवा यसरी लेख्दा पनि हुन्छ हेर्नुस् है यो भनेको त आयोटा स्क्वायर हो कि होइन माइनस 1 भनेको आयोटा स्क्वायर हुन्छ कि हुँदैन यो यसलाई यता लग्दियो भने मान्छे x को भ्यालु प्लस माइनस आयोटा हुने रहेछ x इक्वल्स टु माइनस 6 छ भने म यसलाई यसरी लेख्न सक्छु माइनस 1 टाइम्स 6 लेख्न सक्छु माइनस 1 भनेको त आयोटा स्क्वायर भयो 6 भयो मान्छे प्लस माइनस आयोटा छ अनि रुट अन्डर 6 छ त्यसैले यो चाहिँ युनिट भ्यालु जस्तो आयो के किनभने भित्र नेरी कुनै पनि नम्बर आओस् त्यसलाई त मैले माइनस 1 टाइम्स x यसरी लेख्न सक्छु हो यसरी आयोटाको भ्यालु चाहिँ जेनरली आउँछ है यो हाम्रो इमेजिनरी नम्बर हो अझै यसको बारेमा डिटेलली पढ्न बाँकी नै छ धेरै कुराहरु छ भ्याउजौ भने नि तिमीले एउटा वेल्स ल्याब्स भन्ने छ है युट्युब च्यानल छ वेल्स ल्याब्स भन्ने यो वेल्स ल्याब्स भन्नेमा चाहिँ कम्प्लेक्स नम्बर के हो यसको ग्राफ कस्तो हुन्छ किन हुन्छ कसरी बन्छ भन्ने कुराहरु एकदम राम्ररी एक्सप्लेन गर्दा छ एउटा कन्सेप्चुअल तरिकाले राम्रो तरिकाले दिएको छ यो वेल्स ल्याब्स को भिडियो हेर्यो भने सबै कुरा क्लियर गरिदिन्छ उसले ब्याकको बेला बोली छुट्टी नै रहेछ जस आज गरे यसो हेर्दा हुन्छ यो भयो है त ल हामी बग्दा बग्दै कहाँ गयौं ल अब यहाँ यो भ्यालु पनि मैले मेटाइदिए हामीले यो कन्सेप्ट बुझ्यौं सुरुमा रियल एन्ड डिस्टिंक्ट हुने कन्सेप्ट बुझ्यौं कसरी रियल एन्ड डिस्टिंक्ट हुँदो रहेछ त्यसपछि अर्को हाम्रो के थियो दोस्रोमा रियल हुनु पर्यो एन्ड इक्वल हुनु पर्यो अब रियल एन्ड इक्वल हुनको लागि के हुनु पर्छ भने नि यो भ्यालु जुन छ यो भ्यालु 0 हुनु पर्छ किन 0 यसलाई डिस्क्रिमिनेन्ट भन्छ हैन डिस्क्रिमिनेन्ट को भ्यालु 0 हुनु पर्छ रुट भित्र भएको यस डिस्क्रिमिनेन्ट भनेर भन्छ है रुट भित्र भएकोलाई डिस्क्रिमिनेन्ट भनेर भन्छ ठीक छ डिस्क्रिमिनेन्ट भ्यालु भनेर भन्छ 0 किन हुनु पर्यो भने जस्तै रुट्सहरु रियल र इक्वल हुनु पर्ने छ सपोज x इक्वल्स टु -4 प्लस माइनस x लेखे मैले अनि यहाँ 2 लेखे अब रुट्स इक्वल बनाउनको लागि x इक्वल्स टु 0 भयो भने के हुन्छ यहाँ को x इक्वल्स टु -4/2 हुन्छ -2 भयो नि त दुईटै भ्यालु -2 हुने भयो नि त रुट्सहरुको त्यो भएर चाहिँ इक्वल हुनु पर्छ भने हो के जस्तै तिम्रो इक्वेसन x - 1 को होल स्क्वायर इक्वल्स टु 0 छ मान्छे x को रुट त यहाँ 1 मात्रै आउँछ नि त मान्छे यसको दुईटै भ्यालु 1 हुने रहेछ यो त एउटा क्वाड्रेटिक इक्वेसन हो नि त यहाँ यसको रुट्स के छ इक्वल छ ठीक छ हो यो रुट्स इक्वल बनाउनको लागि डिस्क्रिमिनेन्ट को भ्यालु 0 भयो भने मात्र इक्वल हुन्छ नभए यहाँ केही न केही भ्यालु आयो भने त योसँग केही एड हुन्छ एउटा रुट आउँछ केही सबट्र्याक्ट हुन्छ अर्को रुट आयो अब्भियसली डिफरेंट रुट आउँछ नि त त्यही भएर डिस्क्रिमिनेन्ट 0 हुँदा मात्रै इक्वल रुट्स आउने हो ठ्याक्कै यो एक्जम्पलले बुझ्न सकिन्छ इक्वल रुट्स आउने हो अब यहाँ इक्वल रुट्स आयो है त हेरौँ है त इक्वल रुट्स आउँदाखेरि के हुँदो रहेछ के हुनु पर्दो रहेछ डिस्क्रिमिनेन्ट भनेको डिस्क्रिमिनेन्ट भनेर भन्छ डिस्क्रिमिनेन्ट इज 0 जेनरली यसरी डेल्टा डेल्टा सिम्बल हो डेल्टा सिम्बलले पनि डिनोट गरिरहेको हुन्छ है भनेपछि 16a² - 16amc इक्वल्स टु के हुनु पर्दो रहेछ 0 हुनु पर्दो रहेछ है यही भ्यालु जीरो हुनुपर्ने हो। भनेपछि मैले यहाँ 16a कमन लिए भने a माइनस एमसी इक्वल्स टू जीरो हुँदो रहेछ। यो नै भ्यालु के भयो भने कि त a को भ्यालु जीरो हुनु पर्यो कि त a को भ्यालु एमसी हुनु पर्यो। यो कुरा बुझ्यो कि बुझेन? अब हेर है त, जस्तै 16 तो मैं हटाइदिए हाई, 16 मैं हटा मैं ए माइनस एमसी इक्वल्स टू जीरो लेख्न सक्छु। अब इसलिए के भनिरहेछ, यतापट्टि जीरो छ, अब यो पोर्सनलाई जीरो, अब वो तो बुझाउन सकिन्छ के। हेर है ए को भ्यालु आफैमा जीरो पनि त हुन सक्छ नि। अब हेर है त, ए को भ्यालु जीरो भयो भने नि यताको पोर्सन जीरो हुन्छ कि हुँदैन, किनभने यहाँ त ए सँग मल्टिप्लाई भइरहेछ। अनि ए माइनस एमसी इक्वल्स टू जीरो हुनु पनि त पायो नि, यो जीरो भयो भने नि हुन्छ कि त ए इक्वल्स टू एमसी भयो अथवा सी इक्वल्स टू ए बाई एम भन्न सकियो कि सकिएन यो कन्डिसनलाई, ठिक छ। अब रुट्सहरू रियल र इक्वल हुँदाखेरि के हुन्छ होला त? रुट्सहरू रियल र इक्वल हुनु भनेको अब हाम्रो माथिको पोर्सनमा जाउँ, हेरौँ है त यो लाइनमा। भनेपछि यसले त एउटै पोइन्ट दिन्छ कि दिँदैन, ठिक छ। एउटै पोइन्ट दिन्छ भनेपछि यहाँनिर एउटै पोइन्ट दिनुको मतलब के हुन्छ, यसरी टर्न हुन्छ क्या, यो यतापट्टि पुग्छ, यो लाइन चाहिँ यसरी एउटा पोइन्टमा मात्रै छुन जान्छ क्या, एउटा पोइन्टमा मात्रै छुन जान्छ क्या। जस्तै यस्तो भन्न खोजेको, यो लाइन यहाँनिर थियो हैन, दुईटा पोइन्टमा थियो। अब बिस्तारै सर्दै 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 गएर चाहिँ यसले यो एउटा पोइन्टमा मात्रै छुन जान्छ क्या। त्यही त हो नि कुरा, के हो त, मेरो लाइनले एउटा मात्रै पोइन्टलाई छुरा जान्छ, टच्च छुरा जान्छ क्या। के को कन्सेप्ट आयो त यहाँनिर? ट्यान्जेन्टको कन्सेप्ट आयो। के हुँदो रहेछ, रुट्सहरू इक्वल भयो भने चाहिँ यसले एउटा ट्यान्जेन्ट दिँदो रहेछ। तर एकैछिनमा हामी यसको बारेमा स्टडी गर्छौँ है त। अब यहाँनिर हेरौँ, सी इक्वल्स टू ए बाई एम, यो कन्डिसनले नै हाम्रो ट्यान्जेन्ट दिन्छ। त्यसै गरी यदि यो भ्यालु लेस देन जीरो भयो भने त इमेजिनेरी रुट आउँछ, हामीले त्यतिकै प्लट गर्नै सक्दैनौँ क्या, ठिक छ। अब यो कुराहरू आयो। यहाँनिर जस्तै ए माइनस एमसी, अब ए को भ्यालु पोजिटिभ नेगेटिभ के छ त्यो फरक परेन। के हुने रहेछ त, यदि हाम्रो डिस्क्रिमिनेन्ट ग्रेटर देन जीरो भयो भने के हुँदो रहेछ, दुईवटा डिस्टिङ पोइन्ट्स आउँदो रहेछ। अनि डिस्क्रिमिनेन्ट इक्वल्स टू जीरो, ग्रेटर देन जीरो आयो भने 2 पोइन्ट्स आउँछ, इक्वल्स टू जीरो आयो भने 1 पोइन्ट आउँछ, र लेस देन जीरो आयो भने इमेजिनरी आउँछ। यो कुरा बुझ्यो हामीले, यो कन्सेप्ट हो। त्यहाँबाट हामीले इक्वल्स टू जीरो जे, अब मैले आउँदो कुराहरूलाई भन्न खोजिरहेको हो, तर अब अझै क्लियर हुन्छ क्या कन्सेप्ट। अब हामी के को बारेमा हेरौँ भन्दा, यी माथिसम्मको सबै क्लियर भयो। जे होस्, त्यो एउटा पोइन्टवाला कन्सेप्ट अझै आउँछ है। इक्वेसन अफ ट्यान्जेन्ट एट के त टु द प्याराबोला, ट्यान्जेन्ट टु द प्याराबोला वाई स्क्वायर इक्वल्स टू 4ax एट अ पोइन्ट at a point x comma y on parabola, ठीक छ। इक्वेसन अफ टेन्जेन्ट अफ द प्याराबोला एट अ पोइन्ट x comma y on the parabola। अब यहाँनिर हामी हेरौँ, यसको लागि क्वेसन त बुझ्यौँ, हामीले के भेट्नुपर्ने छ, टेन्जेन्टको इक्वेसन भेट्नुपर्ने छ, ठीक छ। इक्वेसन अफ टेन्जेन्ट भनेको एउटा लाइनको इक्वेसन भेटे जस्तै हो। अब सुरुमा हामी एउटा प्याराबोला बनाउँछौँ। प्याराबोला बनाऊ, यहाँनिर यसरी आयो एउटा, यसरी आउन गयो, अनि त्यसपछि यहाँनिर हाम्रो यसरी एउटा लाइन निकाल्यौँ हामीले। सपोज यो पोइन्टलाई मैले पी x2 कमा y2 भनेर माने, अथवा q मानौँ, q x2 कमा y2 भयो। यो पोइन्ट भनेको p हाम्रो x1 कमा y1 हुन गयो, ठिक छ। यति कुरा चाहिन्छ हामीलाई। यो एउटा टेन्जेन्ट होइन, यसलाई सेकेन्ड भनेर भन्छ। सेकेन्ड भनेको कुनै पनि कर्वमा दुईटा पोइन्टमा छुन्छ भने त्यसलाई सेकेन्ड भनेर पनि भन्छ, अथवा यसलाई हामी कर्ड भनेर पनि भन्न सक्छौँ है। कर्ड र सेकेन्डको काम चाहिँ एउटै हो। अब यहाँनिर हामीले के गर्नुपर्छ भने, यो px कमा x1 कमा y1 र qx2 कमा y2 भनेको दुईटै प्याराबोलामा पर्ने पोइन्ट हो। हामीसँग यहाँ भर्टेक्स ए भन्ने भर्टेक्स छ है, p र q भन्ने दुईटा पोइन्ट्सहरू छ। अब मैले मेरो इक्वेसन भनेको यसको के छ, यसको इक्वेसन भनेको वाई स्क्वायर इक्वल्स टू 4ax भनेर मैले अगाडि भनेको छु, वाई स्क्वायर इक्वल्स टू 4ax भनेर छ। अब मैले एक्स वान एट x1 कमा y1 मैं ये भ्यालु पुट गरे y1 स्क्वायर इक्वल्स टू 4a x1 होना जान्छ कि जादैन यो भ्यालुले सेटिस्फाई गर्नुपर्छ कि पर्दैन यो पोइन्टले सेटिस्फाई गर्नुपर्छ नि त यो भ्यालुलाई हैन x1 कमा y1 हाल्दाखेरि त यो भ्यालु सेटिस्फाई गर्नुपर्ने हुन्छ कुरा बुझ्यो यो के भन्न खोजेको ल ठीक छ यसलाई 1 भनेर मानौ है अर्को छ एट x2 कमा y2 अब यो x2 कमा y2 ले पनि त प्याराबोलामा छोको छ भन्छ y2 स्क्वायर इक्वल्स टू 4a x2 हुन्छ यसलाई हामी 2 भनेर मानौ ठीक छ अब यिनीहरुलाई सबट्र्याक्ट गरौं सबट्र्याक्ट गर्दा हामीले के गर्छौं y2 स्क्वायर माइनस y1 स्क्वायर इक्वल्स टू 4a x2 माइनस 4a x1 भनेर लेख्यौं हामीले अब यहाँ जस्ट हामी के गरौं यो भनेको y2 माइनस y1 यो भनेको y2 प्लस y1 इक्वल्स टू 4a x2 माइनस x1 हुन गयो यहाँ मैले y2 माइनस y1 डिवाइडेड बाई x2 माइनस x1 इक्वल्स टू 4a डिवाइडेड बाई y2 प्लस फर्मुला कुन यो तो सबट्र्याक्ट गरेको y2 स्क्वायर माइनस y1 स्क्वायर गरेर काम गरे यहाँ ठीक छ y2 प्लस y1 यसलाई हामी इक्वेसन 3 भनेर मानौ बुझ्यो यहाँसम्म कहीं कन्फ्युजन छैन अब यसपछि सपोज अब यो तो डबल पोइंट फर्म में पनि इक्वेसन निकाल्न सकिन्छ यो दुईटा पोइंट हामीसँग भनेपछि मैले y माइनस y1 इक्वल्स टू y2 माइनस y1 डिवाइडेड बाई x2 माइनस x1 र x माइनस x1 भन्ने छ अब हेर्नुस् त हाम्रो यहाँ y2 माइनस y1 बाई x2 माइनस x1 को भ्यालु के छ 4a डिवाइडेड बाई y2 प्लस y1 छ भन्छ y माइनस y1 इक्वल्स टू 4a डिवाइडेड बाई y2 प्लस y1 छ यहाँ x माइनस x1 भनेर मैले लेख्न पाउँछु ठीक छ अब हेर्नुस् है त यहाँ सपोज के भन्न सकिन्छ त भन्दा सपोज गर्नुस् यो p भन्ने पोइन्ट चाहिँ q को नजिकै जादै छ अरे सपोज q को नजिकै जादाखेरि यताबाट हिँड्दै हिँड्दै गइरहेछ है यताबाट हिँड्दै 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 आयो यो p भन्ने पोइन्ट थियो नि यो यताबाट हिँड्दै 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 यहाँ छुन गयो अरे अन्तिममा भनेपछि त यसले एउटा स्ट्रेट लाइन मात्र दिन्छ जस्तै कस्तो भन्न खोजे हो भन्दाखेरि यहाँ हेर्नुस् है त यो भयो हाम्रो प्याराबोला यहाँ p पोइन्ट छ अथवा यहाँ q पोइन्ट छ यहाँ p पोइन्ट छ ठीक छ जे माने पनि हुन्छ सपोज यो चाहिँ सर्दै सर्दै यहाँ आइपुग्यो यहाँबाट सर्दै सर्दै यहाँ छुन आइपुग्यो क्या सर्दै सर्दै अथवा जतितिरबाट सर्दै सर्दै यहाँ छुन आइपुग्यो भने यहाँ छुन आइपुग्यो भने त अन्तिममा त एउटा मात्रै लाइन आउँछ नि जस्तै यहाँ आइपुग्यो भने पहिली लाइन यहाँ थियो अब लाइन यसरी आउने भयो अब पोइन्ट यहाँ पुग्यो अरे यहाँ पुग्यो भने लाइन यसरी आउन जान्छ अब पोइन्ट कहाँ पुग्यो यो पोइन्टमा पोइन्ट पुग्न गयो भन्छ अब लाइन यसरी आउँछ तर फाइनल्ली यो पोइन्ट सर्दै सर्दै यहाँ आइपुग्यो यहाँ जोइन हुन थाल्यो भने त एउटा ट्यान्जेन्ट आउँछ क्या यहाँ किनभने एउटा पोइन्टबाट मात्रै पास भइरहेको छ भनेपछि यसले के प्याराबोलाको दुईटा पोइन्टमा त छोको छैन भनेपछि ट्यान्जेन्ट हुने रहेछ अब यति सबै गरेपछि हामीले के बुझ्यौं भने ट्यान्जेन्ट हुनु छ भने के हुनु पर्यो q चाहिँ p तिर जानु पर्यो q चाहिँ p तिर जानुको मतलब के हो हाम्रो y2 को भ्यालु y1 तिर जानु र x2 को भ्यालु x1 मा एप्रोच गर्नु यो भयो भने त हाम्रो के हुने रहेछ ट्यान्जेन्ट आउने रहेछ त्यही भएर सपोज अब यहाँ y माइनस y1 मैले यो इक्वेसन लिए 4a भयो यदि ट्यान्जेन्टको इक्वेसन निकाल्नु छ भने y2 लाई y1 बनाउने र x माइनस x1 छ बुझ्यो यहाँसम्म क्लियर छ कहीं कन्फ्युजन छैन 4a डिवाइडेड बाई 2y1 छ यहाँ x माइनस x1 छ यो क्यान्सल भयो y माइनस y1 इक्वल्स टू 2a बाई y1 छ x माइनस x1 आयो यहाँ अब y1 उता लग्यो भने y1 माइनस y1 स्क्वायर भयो 2a x माइनस 2a x1 हुन गयो र y1 छ अब y1 स्क्वायर भनेको के हो 4a x1 हो यो इक्वेसन अनुसार y1 स्क्वायर भनेको 4a x1 हो त्यही राख्यौं है त माइनस 4a x1 भनेर राखौं 2a x माइनस 2a x1 भनेर छ अब y y1 इक्वल्स टू 2a x अनि यो त प्लस हुन जान्छ यहाँ के आउन गयो त प्लस 2ax1 आउन गयो हैन मान्छे y y1 इक्वल्स टु 2ax प्लस x1 हुँदो रहेछ। यो नै हाम्रो के हो त यो कुरा भयो र यसले हाम्रो के दिदो रहेछ त इक्वेसन अफ प्याराबोला दिदो रहेछ है। यसले हाम्रो प्याराबोलाको इक्वेसन दिन्छ ठीक छ। त्यसैले तिमीसँग कुनै एउटा पोइन्ट छ x1, y1 जुनले प्याराबोलामा छुन्छ भने त्यो पोइन्टबाट निक्लिने ट्यान्जेन्ट भेट्नु पर्यो भने जस्ट यो फर्मुलामा हाल्दिने के y y1 equals 2ax plus x1 मा हाल्यो भने निकाल्न सकिन्छ। त्यसैगरी अर्को के हुन सक्छ त भन्दा सपोज हाम्रो इक्वेसन x² equals to 4ay थियो। अब तिमीले यस्तो खालको प्याराबोला बनायौ यहाँ नि ट्यान्जेन्ट भेट्न खोज्यो भने x x1 equals to 2ay plus y1 हुन जान्छ। कस्तो खालको प्याराबोला हो त्यो अनुसार चाहिँ इक्वेसन पनि आउँछ। कुरा क्लियर छ। अब हामी हेर्न गइरहेका छौं कन्डिसन अफ टेन्जेन्सी अफ ए स्ट्रेट लाइन टु प्याराबोला ठीक छ। यसको हामी कन्डिसन हेर्न गइरहेका छौं। अब हामीलाई के थाहा छ यहाँ हाम्रो एउटा स्ट्रेट लाइन छ y इक्वल्स टु mx प्लस c छ र अर्को प्याराबोलाको इक्वेसन छ y स्क्वायर इक्वल्स टु 4ax भनेर छ हैन। यो दुईटा कुराहरु छ। अब हामी यहाँ नेरी पुट गर्छौं भ्यालु ठ्याक्कै mx प्लस c को होल स्क्वायर भयो यहाँ नेरी के आउने भो 4ax भन्ने कुरा आयो ठीक छ। अगाडि नै हाम्रो इक्वेसन के निक्लेको थियो m स्क्वायर x स्क्वायर प्लस 2x mc - 2a प्लस c स्क्वायर इक्वल्स टू 0 यो इक्वेसन त अगाडि निक्लेको है त माथिबाट इक्वेसन लेख्न सकिन्छ र त्यो त अघि सल्भ गरे हजुर अघि सल्भ गरेको हो। अब चाहिँ कुरा आयो के अब हामीले के भनेको थियौं डिटर्मिनेन्टको भ्यालु चाहिँ के हुनु पर्यो इक्वल्स टू 0 भयो भने त्यतिबेला एउटा मात्र पोइन्ट आउँछ। त्यो एउटा मात्र पोइन्ट आउनुको मतलब के हो ट्यान्जेन्ट भन्छ। अब डिटर्मिनेन्ट भित्र हाम्रो x इक्वल्स टू -b प्लस -b स्क्वायर -4ac डिवाइडेड बाइ 2a हुन्थ्यो भने डिटर्मिनेन्ट भनेको त b स्क्वायर -4ac रहेछ नि। अब b स्क्वायर भनेको यहाँ नेरी के छ 2mc -4a को स्क्वायर भनेको b स्क्वायर भयो। यो भनेको त ax स्क्वायर प्लस bx प्लस c यो x हो। यो 2mc -4a स्क्वायरबाट 2 पनि भित्र छिराउनु पर्यो अनि -4 टाइम्स a भनेको m स्क्वायर भयो टाइम्स c स्क्वायर इक्वल्स टु 0 हुन्छ। मैले ठिकै लेखिरहेको छु है। अब यहाँ नेरी 2 बाहिर निकाल्दिने हो भने के आउँछ 4mc यसले 0 नबनाएपछि हाम्रो दुईवटा भ्यालु आउँछ त्यो चाहिँ ट्यान्जेन्ट भन्दा दुईटा भ्यालु यस यसलाई ग्रेटर देन 0 बनाउनु पर्यो है। 4mc -2a स्क्वायर लेख्न मिल्छ यो 2 ला बाहिर निकाल्न त स्क्वायर सँगै आउने हो नि त। जस्तै 4a स्क्वायर छ भने मैले 4 स्क्वायर अनि a स्क्वायर लेख्न मिल्छ नि हो। त्यसरी नि यहाँ 2 कमन लिएछ त यहाँ 4 आउँछ बाहिर यहाँ नेरी 4m स्क्वायर c स्क्वायर इक्वल्स टु 0 छ। अब 4 हट्यो भने चाहिँ यहाँ नेरी अब m स्क्वायर c स्क्वायर 4 हटिसक्यो यो हटिसक्यो -4 amc प्लस 4a स्क्वायर इक्वल्स टु 0 हैन यहाँ नेरी प्लस m स्क्वायर c स्क्वायर इक्वल्स टू 0 भनेर छ। अब m स्क्वायर c स्क्वायर क्यान्सल भयो यहाँ नेरी 4a स्क्वायर -4a mc इक्वल्स टू 0 आउने भयो। 4 पनि हटाइदिउँ a स्क्वायर -a mc इक्वल्स टू 0 हुने भयो है। अब यहाँ नेरी a - mc इक्वल्स टू 0 हुने भयो। अब 0 हुनको लागि कि एकै भ्यालु 0 हुनु पर्यो कि त a - mc इक्वल्स टू 0 हुनु पर्यो। अब यो भनेको a इक्वल्स टू के भयो mc भयो र c इक्वल्स टू a बाइ m भयो। अब एउटा कुरा कि a इक्वल्स टू 0 हुन पाउला त a इक्वल्स टू 0 भने त हाम्रो प्याराबोलै आउँदैन नि हो। त्यही भएर हामीले c इक्वल्स टू a बाइ m लिनु पर्यो। यसको मतलब y इक्वल्स टू mx प्लस a बाइ m वाला इक्वेसन हामीले बनाउन सक्यौं भने अब यो a भनेको त हाम्रो उतापट्टि के को भ्यालु भयो यो भर्टेक्स र फोकस बीचको डिस्टेन्स हो a भनेको त र a बाइ m गर्यौं भने नि यति गरेर पनि हामीले प्याराबोलाको इक्वेसन m भनेको त यही लाइनको स्लोप a भनेको जुन हाम्रो प्याराबोलाबाट आउँछ त्यो कुरा भयो। यसरी हामीले काम गर्न सकिन्छ ठीक छ। ल यो कुरा बुझियो है। यो इक्वेसन भयो अनि यो अर्को एउटा इक्वेसन भयो दुईटा इक्वेसनहरु भयो ठीक छ। त्यसपछि अब पोइन्ट अफ कन्ट्याक्ट को कुरा आयो। पोइन्ट अफ कन्ट्याक्ट भनेको के हो त, कहाँनेरि छोको छ हामीले भेट्नु पर्यो। ल ट्यान्जेन्ट को इक्वेसन त छ हामीसँग, तर एक्ज्याक्टली त्यसले प्याराबोला को कुन पोइन्टमा छोको छ भनेर भेट्नु पर्ने छ भने त्यो चाहिँ पोइन्ट अफ कन्ट्याक्ट हो। प्याराबोला को कहाँनेरि कहाँनेरि चाहिँ पोइन्ट ठ्याक्क प्याराबोला कुन पोइन्टमा छोको छ त्यो ट्यान्जेन्ट पोइन्ट भनेकै त्यो हुन्छ। अब यहाँनेरि हेरौँ है त कसरी भेट्ने। ए लेखेछु एमएक्स प्लस ए बाई एम भन्ने एउटा इक्वेसन छ हामीसँग, अहिलेको इक्वेसन। यो इक्वेसनले के दिन्छ, टेन्जेन्ट दिन्छ। त्यसै गरी अर्को इक्वेसन के छ, वाई वाई वान इक्वल्स टू टू ए एक्स प्लस एक्स वान भन्ने छ, टू भयो। अब मैले यसरी लेख्न सक्छु, हेर्नुहोस् है, वाई वाई वान इक्वल्स टू टू ए एक्स प्लस टू ए एक्स वान छ। त्यसै गरी वाई इक्वल्स टू टू ए बाई वाई वान, यहाँ एक्स आयो अनि यहाँनिर टू ए एक्स वान बाई वाई वान आयो, यो लेख्न सक्छु। वाई वान यता लगे। अब यो इक्वेसनले पनि त्यही ट्यान्जेन्ट रिप्रेजेन्ट गर्न सक्छ, यो इक्वेसनले पनि त्यही ट्यान्जेन्ट रिप्रेजेन्ट गर्न सक्छ, त्यसरी पनि लेख्न सकियो। अथवा यसले यसरी लेखेर रहेछ है त, यसलाई मेटाइदिउँ, किताब अनुसारै डेराइभ गर्ने हो भने स्टुडेन्टलाई कन्फ्युजन हुनसक्छ। के लेख्न सकियो भन्दा यदि दुईटा लाइनले एउटै कुरा रिप्रेजेन्ट गर्छ भने नि, जस्तै यस्तो हुन्छ केस, एएक्स प्लस बीवाई इक्वल्स टू सी भन्ने एउटा लाइन छ, अनि अर्को एड्यास यक्स प्लस बीड्यास वाई इक्वल्स टू सी ड्यास, यो दुईटा लाइनहरू छ। यदि यसले एउटै लाइन रिप्रेजेन्ट गर्नुपर्ने छ हैन भने ए बाई एड्यास इक्वल्स टू बी बाई बीड्यास इक्वल्स टू सी बाई सी ड्यास भन्ने कन्डिसन हुनुपर्छ। यसलाई यसरी बुझ्न सकिन्छ। कस्तो भयो भने सपोज एउटा लाइन छ 3x प्लस 4y इक्वल्स टू 3 नै भनेर छ है, यो एउटा लाइन छ। अर्को लाइन छ 9x प्लस 12y इक्वल्स टू 9 भन्ने छ। अब मैले यहाँबाट 3 कमन लिएँ भने के हुन्छ, 3x प्लस 4y इक्वल्स टू 3 इन्टू 3 हुन्छ कि हुँदैन, मान्छे एउटै लाइन आउने रहेछ। यसको मतलब अब हेरौँ है त, 3 बाई 9 इक्वल्स टू 4 बाई 12 इक्वल्स टू 3 बाई 9 हुन्छ कि हुँदैन, 1 बाई 3 आयो, 1 बाई 3 आयो, 1 बाई 3 आयो क्या। एउटै लाइन रिप्रेजेन्ट गर्नुपर्ने छ भने यिनीहरूको कोफिसियन्ट्सहरू जुन हुन्छ नि, यो कोफिसियन्ट्सहरू चाहिँ प्रोपोर्सनल हुनुपर्छ, इक्वल हैन प्रोपोर्सनल भए पनि हुन्छ। प्रोपोर्सनल भइसकेपछि कस्तो कन्डिसन आयो त हेरौँ, अब म जेनरली बुझाइदिन्छु ल। यो पनि कन्डिसन स्टुडेन्टहरुलाई ठूलो कुरामा कन्फ्युजन हुँदैन के, सानो कुरामा कन्फ्युजन हुन्छ के। जहिले पनि ठूलो कुरा सबैले बुझ्छ, तर सानो कुरामा कन्फ्युजन भएर प्रब्लम गर्छ। अब हेरौँ है त, यहाँ ए बाई ए ड्यास इक्वल्स टू बी बाई बी ड्यास इक्वल्स टू सी बाई सी ड्यास। मैले इक्वल्स टू यसलाई के भनेर सपोज गरेँ, कुनै एउटा नम्बर हुनसक्छ भनेपछि ए इक्वल्स टू ए ड्यास के लेख्न पाउँछु मैले, अनि बी इक्वल्स टू बी ड्यास के, सी इक्वल्स टू सी ड्यास के। त्यसपछि यहाँनिर भ्यालु हाल्दिम, यो भनेको त ए ड्यास के यक्स भयो, बी ड्यास के वाई भयो, सी ड्यास के भयो, के हटाइदिँदा त्यही लाइन आउने भयो नि त। त्यही भएर इक्वल हुन जरुरी छैन, प्रोपोर्सनल हुनुपर्छ। इक्वल हुनुको मतलब त के भयो, यसको भ्यालु 1 भयो क्या, प्रोपोर्सनल भए पनि हुन्छ ठीक छ। अझै यो भेक्टरहरू स्टडी गर्दाखेरि अझै मजाले बुझिन्छ यो कुराहरू है त। भेक्टरको कुनै बेला टपिक स्टडी गर्यौँ भने त्यहाँनिर अझै मजाले यो कुराहरू बुझ्न सकिन्छ। ल यति कुराहरू बुझ्यौँ हामीले भनेपछि यही कन्सेप्ट हामी युज गर्छौँ है त। यहाँनिर हामीले के लेख्न सक्यौँ त, 1 बाई y1 इक्वल्स टू m बाई 2a इक्वल्स टू a बाई m डिवाइडेड बाई 2a भनेर लेख्न सकेँ मैले। 2ax1 c को भ्यालु हो नि त, यो त कन्स्ट्यान्ट हो एज अ होल, यो पनि एउटा कन्स्ट्यान्ट एज अ होल भयो। यो कुरा क्लियर छ। के लेख्नु पर्यो, इफ दिस टू लाइन्स रिप्रेजेन्ट सेम प्याराबोला सरी सेम ट्यान्जेन्ट देन देयर कोफिसियन्ट सुड बी प्रोपोर्सनल भनेर लेख्नु पर्यो। यहाँनिर अब यो भनेको त 1 बाई y1 इक्वल्स टू m बाई 2a इक्वल्स टू यो भनेको के रहेछ, a बाई 2am x1 रहेछ हैन, a बाई 2am x1 भयो। अब y1 को भ्यालु मैले यसरी लेख्न सक्छु, 1 बाई y1 इक्वल्स टू m बाई 2a भनेपछि y1 को भ्यालु 2a बाई m हुँदो रहेछ। यो दुईटा इक्वल छ नि त, लिन मिल्यो। अब फेरि मैले के लिन्छु, यो दुईटा लिन्छु। यो दुईटा लिए भने m बाई 2a इक्वल्स टू a बाई ए र ए त क्यान्सल हुने भयो क्या हो है ठिक छ। अर्कोचोटि क्यान्सल गरौँला, 2am x1 भयो, ए र ए क्यान्सल हुने भयो। अब यहाँ के होने वो टू र टू भी कैंसिल होने रहे एम स्क्वायर बाई ए भनेको चाहिँ एक्स वन भनेर आयो। यस्तो नै हो त हाम्रो आउनु पर्ने। यहाँ हाम्रो एउटा ए बाई उल्टो पो आयो त ए ठिकै छ मेरो मैले नै उल्टो लेखेको छु। यहाँ हेरौँ है त अब एक्स वन यतापट्टि आयो एम यतापट्टि आयो ए माथि आयो नि त ए बाई एम स्क्वायर भयो मान्छे हाम्रो पोइन्ट अफ कन्ट्याक्ट कसरी भेट्न सकिने रहेछ ए बाई एम स्क्वायर डिवाइडेड बाई टू ए बाई एम एम भनेको हाम्रो स्लोप ए भनेको भर्टेक्स पोइन्ट अफ कन्ट्याक्टको फर्मुला हो। पोइन्ट अफ कन्ट्याक्टको फर्मुला ए भने चाहिँ हाम्रो त्यो भर्टेक्सको त्यो ग्याप भर्टेक्स र हो त्यसको भयो एम भनेको लाइनको स्लोप भयो टेन्जेन्टको स्लोप भयो। यति दुईटा भइसकेपछि पोइन्ट अफ कन्ट्याक्ट भेट्न सकियो। ठीक छ यो भयो हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो। अब अर्को हाम्रो इक्वेसन के निकाल्न सोधेका छन् इक्वेसन अफ हेरौँ म एकदम सिम्पल तरिकाले म निकालिदिन्छु इक्वेसन अफ नर्मल एट एक्स कमा एक्स वन एक्स कमा वाई छ एक्स वन कमा वाई वन अफ वाई स्क्वायर इक्वल्स टू फोर एक्स हैन। कुनै प्याराबोलामा नर्मल इक्वेसन निकाल्नु पर्यो। नर्मल भनेको के हो? नर्मल भनेको के हो? नर्मल भनेको के हो? के कुराले नर्मललाई बुझाउँछ त? नर्मल भनेको के बुझ्छौ तिमीले? नर्मल भने चाहिँ उमा अप्टिक्समा अप्टिक्समा परपेन्डिकुलर परपेन्डिकुलर हो। कन्फ्युज नहुनु ल। यो एउटा मैले लाइन बनाएँ टेन्जेन्ट बनाएँ है टेन्जेन्ट पोइन्ट बनाएँ। अब यो टेन्जेन्ट पोइन्टसँग मैले एउटा परपेन्डिकुलर लाइन यसरी ड्र गरेँ। ठीक छ यो पोइन्ट परपेन्डिकुलर यसरी मैले बनाएँ भने यो चाहिँ परपेन्डिकुलर छ होला है अलिकति यता ल यो परपेन्डिकुलर छ। यो पोइन्ट भनेको हाम्रो एक्स वान कमा वाई वान हो। जुन यो टेन्जेन्टसँग म परपेन्डिकुलर कोर्छु नि यो नै के हो त हाम्रो नर्मल हो। ठीक छ अब हामीलाई टेन्जेन्टको इक्वेसन के दिएको छ यत्रो लफडा त नगर्नुपर्ने जस्तो लाग्छ मलाई। ठिक छ दुईटा तरिकाले दिएको रहेछ दुईटा तरिकाले गरौँ। हाम्रो इक्वेसन के थियो वाई वाई वान इक्वल्स टू के थियो टू ए एक्स प्लस एक्स वान। अब यसको स्लोप निकाल्ने कोसिस गरौँ है वाई वाई वान इक्वल्स टू टू ए एक्स प्लस टू ए एक्स वान छ मान्छे वाई इक्वल्स टू टू ए बाई के हुन्छ वाई वान एक्स भयो यहाँ टू ए एक्स वान बाई वाई वान भयो होइन। अब आउँछ यहाँ कुरा। अब दुईवटा लाइनहरू एकअर्कासँग परपेन्डिकुलर छन् भने के हुन्छ एम वान इंटू एम टू भनेको माइनस वान हुन्छ। सपोज यो हाम्रो टेन्जेन्ट भयो टेन्जेन्ट र यो जुन हामीले ऊ इक्वेसन भेट्न खोजिरहेछौँ यिनीहरू त नर्मल छन्। ठीक छ यिनीहरू केमा छन् नर्मल कन्डिसनमा छन्। त्यही भएर एम वान एम टू भने चाहिँ कुनको स्लोप हो सर? एम वान भनेको टेन्जेन्ट भयो। सपोज यो एउटा लाइन भयो यो अर्को लाइन भयो यिनीहरू एकअर्कासँग परपेन्डिकुलर छन् नि यसको स्लोप एम वान भयो यसको स्लोप एम टू हुन्छ क्या। त्यसैले यो एउटा टेन्जेन्ट भयो यो एउटा के भयो त नर्मल हुन गयो। ठिक छ एम वान इन्टु एम टू भनेको चाहिँ माइनस वान भयो। एम वान भनेको हाम्रो टु ए वाई वान हुन्छ कि हुँदैन वाई इक्वल्स टु एमएक्स प्लस सी भनेर हेऱ्यौँ भने एम भनेको त टु ए बाई वाई वान हुन्छ र यतापट्टि टु ए एक्स वान बाई वाई वान भयो भनेपछि एम टू भनेको म यो लेख्न सक्छु माइनस वान बाई टू ए बाई वाई वान भयो होइन। भनेपछि एम टूको भ्यालु माइनस वाई वान बाई टू ए हुने भयो हामीले यहाँबाट भेट्यौँ। अब जस्ट के गर्ने त वाई माइनस वाई वान इक्वल्स टू माइनस वाई वान बाई टू ए एक्स माइनस एक्स वान गऱ्यौँ भने त हाम्रो स्लोप फर्ममा आइहाल्यो र हाम्रो यसको इक्वेसन आयो। यसको स्लोप पनि छ एउटा पोइन्ट पनि छ हामीसँग स्लोप पोइन्ट फर्म युज गरेर हामीले इक्वेसन भेट्यौँ। यही इक्वेसन नै के हो त हाम्रो नर्मलको इक्वेसन हो। त्यसैले टेन्जेन्टको इक्वेसन थाहा छ स्लोप थाहा छैन नर्मलको सजिलैसँग निस्किन्छ। अब नेक्स्ट कस्तो तरिकाले दिएको छ भने हाम्रो नर्मल इन स्लोप फर्म स्लोप युज गरेर चाहिँ कसरी निकाल्न सकिन्छ त भन्ने छ क्या। जस्तै हाम्रो यहाँनिर इक्वेसन के दिएको छ वाई माइनस वाई वान इक्वल्स टू माइनस वाई वान बाई टू ए एक्स माइनस एक्स वान छ हाम्रो इक्वेसन होइन। अब यहाँनिर सपोज मैले के गरेँ माइनस वाई वान बाई टू ए भनेको एम सपोज गरियो माइनस वाई वान बाई टू ए भनेको एम सपोज गरियो भने वाई वान भनेको के हुने रहेछ माइनस टू एएम लेख्न सक्छु मैले टू एले यतापट्टि लग्ने माइनसले उतापट्टि लगिदिने वाई वान भनेको यति हुने रहेछ। अब हामीसँग के छ वाई वान स्क्वायर भनेको फोर ए एक्स वान छ कि छैन फोर ए एक्स वान यो पॉइंट में यो पॉइंट वाई स्क्वायर इक्वल्स टू 4ax हो। अब यो भ्यालु हाल्ने हो नि त y1 स्क्वायर इक्वल्स टू 4ax1 भनेर आयो हैन। यहाँनेरि अब y1 स्क्वायर इक्वल्स टू 4ax1 भनेर लेख्न सक्यो। अनि x1 भनेको y1 स्क्वायर बाई 4a भनेर लेख्न सक्यो हैन। y1 स्क्वायर बाई 4a भनेर लेख्न सक्यो। अब y1 को भ्यालु के छ -2am को स्क्वायर छ डिवाइडेड बाई 4a हुन्छ। यहाँबाट 2am हाल्यो हामीले माइनस y1 बाई 2a ले m सपोज गरियो यसरी हाल्यो। यो भनेको 4a स्क्वायर m स्क्वायर बाई 4a छ। यो भनेको x1 को भ्यालु am स्क्वायर हुन गयो। ठीक छ, यति कुरा बुझ्यो। अब यहाँनिर हेरौँ हाम्रो के छ त भ्यालु y माइनस y1 इक्वल्स टू यहाँनिर माइनस y1 बाई 2a x माइनस x1 छ। अब यहाँ भ्यालु पुट गरौँ। y माइनस y1 को भ्यालु कति छ हाम्रो माइनस 2am छ। माइनस प्लस 2am भयो। अनि माइनस y1 बाई 2a भनेको m हो। यसलाई त हामीले m सपोज गरेका थियौँ नि अघि। अनि x माइनस am स्क्वायर भयो कि भएन x1 को भ्यालु हामीले am स्क्वायर भनेर झिक्यौँ। y प्लस 2am इक्वल्स टू mx माइनस am क्यूब भयो। भन्छ y को भ्यालु के हुने रहेछ त यहाँनेरि mx माइनस 2am माइनस am क्यूब हुने रहेछ। यो चाहिँ हाम्रो स्लोप फर्ममा भयो। कुरा क्लियर छ। यति गर्ने हो क्या m को भ्यालु लेखिदिने माइनस y1 बाई 2a लाई, त्यसपछि x को भ्यालु पनि झिक्ने x1 को भ्यालु पनि झिक्ने अनि ओरिजिनल लाइनमा हाल्दिने। यो इक्वेसन आउँछ। यो चाहिँ कति बेला युज गर्ने भन्दा हामीसँग m र a को भ्यालु छ भने यो युज गर्न सकिन्छ स्लोप। तर जेनरली के हुन्छ भने तिमीले ट्यान्जेन्ट भेटिसकेपछि नि स्लोप पॉइंट फर्म स्लोप को सरी नर्मल को इक्वेसन धेरै लफडा गर्नै पर्दैन, तरिकाले निकाल्न सकिन्छ। त्यस्तो टेन्सन लिनु पर्दैन। यति आयो हैन। अब हाम्रो एउटा बाँकी छ यहाँ। अर्को के छ ट्यान्जेन्ट एन्ड नर्मल प्यारामेट्रिक फर्ममा। हिजो हामीले प्यारामेट्रिक फर्मको कुरा गरेका थियौँ हैन। प्यारामेट्रिक फर्म भनेको कस्तो खालको फर्म हो त, कस्तो खालको फर्मलाई प्यारामेट्रिक फर्म भन्छ त भन्दा यदि हामीले एउटै भेरिएबलको रूपमा एक्स र वाइले एक्सप्रेस गऱ्यौँ भने धेरैवटा भेरिएबललाई एउटै भेरिएबलको फर्ममा एक्सप्रेस गऱ्यौँ भने यस प्यारामेट्रिक फर्म भयो। हाम्रो के थियो प्याराबोलामा 80 स्क्वायर कमा 280 थियो नि, हो यो भनेको प्यारामेट्रिक फर्म भयो किनभने एउटा मात्रै भेरिएबल छ टी। ठिक छ, कुरा बुझ्यो। यो हुन्छ सपोज यसले के गर्यो भने दुईटा पोइन्टहरू लियो। एउटा लियो एटी1 स्क्वायर कमा 281 भनेर लियो। अर्को के लियो त क्यू एटी2 स्क्वायर कमा 2a(t2) भन्ने दुईटा पोइन्टहरू लियो। अब t1 र t2 को भ्यालु त डिफ्रेन्ट हुनु पर्यो नि त, किनभने यो भ्यालु डिफ्रेन्ट छ यो भ्यालु डिफ्रेन्ट भएपछि त डिफ्रेन्ट पोइन्ट्सहरू आउँछ नि। हाम्रो प्याराबोला के छ y स्क्वायर इक्वल्स टू 4ax भन्ने छ है। अब यहाँनेरि अगाडिकै तरिकाले गरौँ। y माइनस y1 मा के हाल्नु पर्यो 281 हाल्नु पर्यो। 281 इक्वल्स टू 2a(t2) माइनस 2a(t1) डिवाइडेड बाई एटी2 स्क्वायर माइनस एटी1 स्क्वायर भयो। यतापट्टि एक्स माइनस एटी1 को स्क्वायर हुने भयो। ठीक छ, कुरा क्लियर छ। त्यसपछि यहाँनिर के गर्यो वाई माइनस 2एटी2 भयो। अब यहाँ हेर्नु है त 2a छ टी2 माइनस टी1 छ अनि यहाँनिर a कमन लियो टी2 स्क्वायर माइनस टी1 स्क्वायर छ। यसको मतलब टी2 स्क्वायर माइनस टी1 स्क्वायरलाई मैले के लेख्न सक्छु टी2 माइनस टी1 टी2 प्लस टी1 भनेर लेख्न सक्छु। त्यही भएर मैले माथिको यो मेटाइदिएँ र यहाँनिर टी2 प्लस टी1 पनि थपिदिएँ। ठिक छ, बुझ्यो। यति कुरा बुझिन्छ है। यहाँनिर छ ल, यहाँनिर के आउने भयो एक्स माइनस ए टी1 को स्क्वायर हुने भयो हैन। अब यो ए र यो ए क्यान्सल भयो, यो र यो पनि क्यान्सल भयो। वाई माइनस 2एटी2 इक्वल्स टू 2/t2 प्लस टी1 एक्स माइनस एटी1 को स्क्वायर भयो। यसलाई हामी इक्वेसन 1 भनेर लेखौँ। त्यसपछि यसलाई त यसले सिम्प्लिफिकेसन ठिकै छ। अब यहाँनिर हामीले के गर्न सक्छौँ होला त सिम्प्लिफिकेसन गराइ रहेछ अरे। जस्तै यसलाई यसो गरौँ त ल। अब टी2 प्लस टी1 छ। अब हेरौँ है त y माइनस 2एटी2 छ इक्वल्स टू 2 अनि यहाँनिर एक्स माइनस 2a टी1 स्क्वायर हुने भयो। यहाँनिर त एउटा y T2 plus T1 आउने भो माइनस 2a T2 छ अनि यहाँ T2 plus T1 आउने भो 2x minus 2a T1 square हुने भो यो भनेको y T2 plus T1 अनि यतापटि के आउने भो minus 2a T square मैले यहाँ गल्ती गरेँ नि बाबु यहाँ 1 हुन्छ नि यहाँ 1 हुन्छ है किनभने मैले यहाँ T1 point लिएको छु नि त यहाँ 1 हुन्छ है ल यो पनि भयो T2 भयो T1 भयो यहाँ 2a T1 आउँछ यहाँ T1 आउँछ है 2a T1 आयो अनि यहाँ -2a T1 T2 भयो -2a T1 स्क्वायर भयो 2x - 2a T1 को स्क्वायर भयो अब यो र यो क्यान्सल हुने भयो हैन अनि यहाँ y T1 plus T2 equals to 2x plus 2a T1 T2 भनेर आयो अ ठीक छ भनेपछि y यो आयो इक्वेसन अब टेन्जेन्ट हुनको लागि त के गर्नु पर्यो यो पोइन्ट योसँग टेन्ड गर्नु पर्यो टेन्ड गर्नको लागि T2 भनेको T1 तिर गयो भने T2 भनेको T1 को भ्यालु भयो नि त यो P पोइन्टमा आउँछ कि आउँदैन आउँछ नि T2 को भ्यालु त T1 भयो नि त आउँछ भनेपछि के गर्नु पर्यो T2 टेन्ड्स टु T1 गर्नु पर्यो यहाँ y T1 plus T1 हुन्छ यहाँ 2x plus 2a T1 times T1 हुन्छ यो भनेको 2y T1 equals to 2x plus 2a T1 square भयो भनेपछि यहाँ y T1 equals to x plus a T1 square यही आउनु पर्ने हो त यही आउनु पर्ने हाम्रो इक्वेसन भयो अब y equals to 1 by T1 x plus a T1 square by T1 छ यहाँ अथवा T1 आयो भने त हामीले यसलाई काटेर यो काटिन सक्यो नि त हैन यो काटियो अब यसको स्लोप के रहेछ स्लोप के हो यसको m1 by T1 है भनेपछि अब यसको नर्मल यो त प्याराबोलाको इक्वेसन भयो नर्मलको स्लोप के हुन्छ m1 into m2 equals to -1 m1 ला मैले T1 सब 1 by T1 सपोज गरे m2 भनेको मेरो नर्मल को स्लोप m2 भनेको -T1 आउन गयो अब मेरो पोइन्ट एउटा युज गर्ने y - a T1 स्क्वायर इक्वल्स टु -T1 x - उल्टो लेखे 2a T1 जे हुन्छ होला यहाँ 2a T1 अनि यहाँ a T1 स्क्वायर लेखे भने यसले मलाई के को स्लोप दिन्छ नर्मल को भ्यालु दिन्छ के आउने रहेछ y = T1x = 2a T1 plus a T1 स्क्वायर आउने रहेछ यहाँ यसरी तिमी निकाल्न सक्छौ यहाँ y प्लस यो y प्लस T1x = 2a T1 plus a T1 क्यूब चाहिँ आउने रहेछ क्यूब आउँछ T1 र T1 मल्टिप्लाई हुँदै क्यूब आउँछ यहाँसम्म केही कन्फ्युजन छ यो T1x लाई यतापटि लग्छौ हामीले 2a T1 लाई यतापटि ल्याउँछौ यसरी गर्छौ त्यति गाह्रो हुँदैन त्यस्तो अप्ठ्यारो छैन ठीक छ यो भयो हाम्रो के को थ्योरीको पोर्सन अब सोलुसन कन्टेन गर्ने ल सोलुसन स्टार्ट गरौं कृपया कहाँदेखि सुरु गरौं वानेदेखि सुरु गर्ने ए ल ल ल हेरौँ है त यहाँ के आउन गयो भने हाम्रो हामीले y स्क्वायर इक्वल्स टू के दिएको छ 4x दिएको छ 8x र एट 2, -4 मा हामीले पोइन्ट अफ कन्ट्याक्ट हो 2, -4 मा हामीले के भेट्नु पर्यो त टेन्जेन्ट र ल अब इक्वेसन के युज गर्न सकियो y1 इक्वल्स टू 2a x प्लस x1 युज गर्ने टेन्जेन्ट को इक्वेसन मान्छे y1 भनेको कति छ -4 छ a को भ्यालु निकाल्नु पर्छ a को भ्यालु त आइहाल्छ नि y² = 4ax गर्ने अनि भनेपछि 4a = 8 भयो a को भ्यालु 2 आउन गयो हैन a को भ्यालु अब यहाँ 2 टाइम्स 2 अनि x + 2 आउन गयो a को भ्यालु 2ax जस्तो भने -4 y आयो = 4x + 2 आउन गयो मान्छे y equals to -x - 2 हुन गयो 4 4 काट्यो यता आयो भन्छ x + y + 2 = 0 भनेको टेन्जेन्ट को इक्वेसन हुँदो रहेछ। अब नर्मल को इक्वेसन त निकालिहाल्छौ नि, के गर्ने नर्मल को इक्वेसन को लागि हाम्रो स्लोप यहाँनिरबाट आइहाल्छ। स्लोप भने -1 भयो, यसको स्लोप -1 छ भने चाहिँ नर्मल को स्लोप 1 हुन्छ। अनि पोइन्ट छ हामीसँग y +4 इक्वल्स टू 1 छ भ्यालु, x -2 गर्ने। अनि यहाँबाट y +4 इक्वल्स टू x -2 आउँछ, y - x + 6 इक्वल्स टू 0। कुन लाग्छ फर्मुला? मैले यस्तो गरे के, मसँग पोइन्ट पनि छ, स्लोप पोइन्ट फर्मुला आयो, मसँग पोइन्ट पनि छ स्लोप पनि छ। म किन झमेला लिन्छु फर्मुलाको, हैन आनन्दले गर्ने हो नि, सिधै गर्ने नि हो, त्यसरी गर्ने। अब मसँग कुनै बाटो नै छैन भने पो म अरू तरिकाले गर्छु त, बाटै बाटो छ भने किन गर्ने, हिँड्ने बाटो सजिलो छ भने किन काँडै काँडा हिँड्ने कामै छैन नि। यो एउटा भयो, यो m को भ्यालु -1 छ, त्यही y -1 नै राख्ने हैन नि। जस्तै यो त हाम्रो नर्मल को स्लोप -1 भयो, तर परपेन्डिकुलर को स्लोप त m1 इन्टु m2 इक्वल्स टू -1 गर्नु पर्यो नि त। यसको स्लोप त -1 भयो भने त कुरा बिग्रिहाल्यो नि। दुईटैको स्लोप इक्वल भयो भने त प्यारालल पो हुन्छ त, कहाँ परपेन्डिकुलर हुन्छ त? बुझ्यौ कुरा मैले भन्न खोजेको? यो -1 चाहिँ हाम्रो त्यो टेन्जेन्ट को, यस -1 टेन्जेन्ट को m1 इन्टु m2 इक्वल्स टू -1 लाउनु पर्यो। त्यही भएर सानो सानो कुरामा ध्यान दिने क्या, जहिले ध्यान सानो कुरामा ध्यान दिनुपर्छ, नभए यसले नै प्रब्लम बिगार्ने। तिमीले ओभरअल कन्सेप्ट त बुझ्याछौ सबै कुराहरू, तर यो सानो कुराहरू बिर्सिन्छ क्या। घरमा पनि त्यही हो, होइन सरले यो के भनेको थियो अरे, ठ्याक्कै सानो कुरा भनेको त त्यो चाहिँ बिर्स्यो भन्ने हुन्छ क्या, जहिले त्यही फिल हुन्छ क्या। मलाई पनि प्र्याक्टिस गर्दा त्यही हुन्छ क्या, त्यो पोइन्टमा आएर चाहिँ ठ्याक्कै बत्ती गुल हुन्छ क्या दिमागको। ल यति आयो, ठिक छ। ल नेक्स्ट क्वेसन हेरौँ त, सबै त गरिँदैन। अब बी नंबर को गरिहाल्छौँ, तर बी नंबर में एक्स स्क्वायर इक्वल्स टू 12y छ, यहाँ से x1 इक्वल्स टू 2a y प्लस y1 वाला लाउने अनि सल्व गर्ने है। नेक्स्ट क्वेसन छ हाम्रो एक्स स्क्वायर इक्वल्स टू 4y एट द पोइन्ट हुज एप्सिसा इज 6 भनेको छ। यस एक्स एक्सिस, वाई एक्सिसलाई ओर्डिनेट भन्छ हैन, एप्सिसा र ओर्डिनेट भन्ने भयो। ल अब यसको के यो के भन्न खोजे होला, यसले के को भ्यालु दियो भने हामीलाई टेन्जेन्ट को जुन पोइन्ट अफ कन्ट्याक्ट हुन्छ त्यसको एप्सिसा चाहिँ 6 हो है भनेर दियो। जस्तै हामीले ल हेरौँ है त, यो भयो, यदि मेरो टेन्जेन्ट यो पोइन्टमा बन्यो अरे, ठीक छ, ओ यो भ्यालु चाहिँ 6 छ, यो भ्यालु मलाई थाहा छैन अब के छ, हेरौँ है त के हुँदो रहेछ कर्मकाण्ड यसको। एक्स स्क्वायर इक्वल्स टू 4y छ, अनि एक्स स्क्वायर इज इक्वल्स टू 4ay लगायो भने 4a इक्वल्स टू 4 भयो, a को भ्यालु 1 भयो हैन। अब यहाँनिर हेरौँ है त, हामीले कुन फर्मुला लाउँदा चाहिँ हाम्रो फाइदा होला त? जस्तै मैले x1 इक्वल्स टू 2a हो कि 4a हो, 2a हैन, 2a x प्लस x1 लगाए, y प्लस y1 लगाए। अब यहाँ मैले कसरी झिक्ने त, अर्को भ्यालु त मलाई चाहिन्छ y1 को, कसरी झिक्ने? a को भ्यालु छ, x1 को भ्यालु छ, y1 को चाहियो, कसरी लगाउन सकिन्छ होला? अब यहाँ एउटा कुरा आउँछ, जस्तै अघि हामीले एउटा पोइन्ट को फर्मुला पढाएको थियौं नि, ए र m को हो, त्यो फर्मुला चाहियो। किताबबाट पल्टाउँ, के छ त पोइन्ट हो, यति बेला चाहिँ ठ्याक्कै दिमाग लाग्नुपर्छ क्या यस्तो कुरामा। के छ, ए बाई एम स्क्वायर छ कि छैन? ए बाई एम स्क्वायर छ। अब x1 को भ्यालु के छ हामीसँग? 6 छ, a को भ्यालु कति छ? 1 छ। पोइन्ट अफ कन्ट्याक्टको x1 को a बाई m स्क्वायर 2a बाई m हुन्छ, x1 को भ्यालु हो नि त राजा, a बाई एम स्क्वायर हो नि त। अब x1 भनेको a बाई एम स्क्वायर भयो, एम स्क्वायर को भ्यालु 1/6 छ, मजी m को भ्यालु 1/√6 आयो कि आएन? आयो। अब y1 कसरी भेट्छौ? y1 भनेको 2a बाई m हो, 2 × 1 / 1/√6 भयो, मजी 2√6 भनेको हाम्रो y1 को भ्यालु भयो कि भएन? y1 को भ्यालु 2a बाई m छ, भन्छ 2√6 हाम्रो भ्यालु आयो कि आएन? x1 i बाई 1 पनि आयो, स्लोप पनि आयो। अब त्यो पोइन्ट पॉइन्ट लाउने नर्मलको इक्वेसन सिम्पल स्लोप चाहिँ 1/√6 यो हाम्रो ट्यान्जेन्टको स्लोप हो। नर्मलको स्लोप कति हुन्छ m1 * m2 गर्ने अनि ए m1 m2 - गर्ने अनि नर्मलको स्लोप निक्लिन्छ पॉइन्ट हामीसँग निक्लिहाल्यो। ठीक छ क्लियर छ कुरा चिल छ -1/√2 कुन चाहिँ √6 हो √6 हो। ठीक छ कुरा बुझियो यसरी सल्भ गर्न सकिन्छ। ल अब अर्को क्वेशनमा कोअर्डिनेट दिएको छ सेम त्यस्तै सुरुमा चाहिँ 2a/m लगाएर निकाल्ने m को भ्यालु आइहाल्यो त x को m को भ्यालु आइहाल्यो केडा तरिकाले आयो हैन। ल अब अर्को कुरा दिएको छ क्वेशन y² = 12x एट इच एन्ड अफ के कन्सेप्ट आयो यहाँ नेरी अब के गर्दा चाहिँ ठीक गर्न सकिन्छ ल्याटस रेक्टम भन्ने युएन देखि होइन ठ्याक्कै हाम्रो कहाँ देखि पास हुन्छ हाम्रो स्लोप दे उ देखिन के अरे फोकस देखिन पास हुन्छ यो हाम्रो फोकस भयो। अब y² = 12x y² = 4ax भयो भनेपछि 4a = 12 भयो a को भ्यालु कति भयो 3 भयो अब 4a हुन्छ यो 2a हुन्छ भनेपछि यो दुईटा पोइन्ट भयो हैन। यो भनेको हाम्रो 3,0 हुन्छ कि हुँदैन हुन्छ अनि 4a अथवा 2a ले यहाँको डिस्टेन्स दिन्छ 2a भनेको यो कति भयो 6 भयो यो पनि 6 भयो हैन 2a भनेको त यति डिस्टेन्स हो नि त 3 भनेको यति भयो y² = 12x दिएको छ 6 भयो यो डिस्टेन्स भनेपछि यहाँको y कोअर्डिनेट भनेको कति हुँदो रहेछ यो भनेको 3,6 भयो ए सरी -6 भयो यो भनेको 3,6 भयो किनभने यसको x भ्यालु त 3 नै हुन्छ। अब दुईटा ट्यान्जेन्ट भेट्नु पर्यो दुईवटा अनि यहाँ त दुईटा उयो छ होला नि त पोइन्टहरु छ नि त एट इच एन्ड अफ ल्याटस रेक्टम यहाँ पनि एउटा ट्यान्जेन्ट आउँछ यहाँ पनि अर्को ट्यान्जेन्ट आउन सक्छ दुईटा पोइन्ट आएपछि दुईटा ट्यान्जेन्ट बनाउनु पर्छ यहाँ दुईटा पोइन्ट दियो नि त हामीलाई ट्यान्जेन्ट ड्रा गरिम भने अनि यो ल्याटस रेक्टम यो नर्मल हुन जान्छ कि हुँदैन ल्याटस रेक्टम नर्मल हुँदैन ल्याटस रेक्टम त हाम्रो एक्सिससँग नर्मल छ नि त हो त्यो चाहिँ हो। अब नर्मल हामीले ड्र गऱ्यौँ भने यसरी यहाँनेरि सपोज यहाँबाट एउटा ट्यान्जेन्ट आयो ल्याटस रेक्टममा बनेको अनि यहाँबाट अर्को ट्यान्जेन्ट आयो ल्याटस रेक्टममा बनेको ट्यान्जेन्टहरू हैन एउटा पोइन्टमा छोरा गइरहेको छ है। ठीक छ एउटा पोइन्टमा छोरा गइरहेको छ यसको ट्यान्जेन्ट यतातिर निक्लिन्छ यसको ट्यान्जेन्ट यतातिर कतै निस्केला। ठीक छ ट्यान्जेन्ट निस्किन्छ नर्मल सरी नर्मल त्यतातिर निक्लिने भयो। क्लियर छ कुरा दुईटा टेन्जेन्ट पनि निक्ल्यो नर्मल पनि निक्ल्यो निकाल्न सकिन्छ यहाँबाट अरु फर्मुला सबै त्यही हो y/1 = 2ax + x बनाउने हो भन त एमा चाहिँ अब कसरी हुन्छ यसपछि अब हामीसँग y/1 = 2ax + x फर्मुला लाउने अनि एउटा टेन्जेन्ट 3,-6 मा झिक्ने यस यो झिक्ने अनि यो दुईटैको के झिक्ने छुट्टा छुट्टै नर्मल झिक्ने बुझिन्छ एउटा आउँछ त्यसको फेरि नर्मल झिक्ने फेरि अर्को 3,-6 ले फेरि त्यसरी नै काम गर्न सकिन्छ। ठीक छ अब अर्को क्वेशन हेरौँ अब चाहिँ अलि प्रुफ वाला क्वेशन आउन थाल्यो है। क्वेशन के छ भने प्रूभ दैट द लाइन 3x + 4y + 6 = 0 is tangent to parabola 2y² = 9x and find its point of contact भनेको छ। ठीक छ यो लाइन चाहिँ टेन्जेन्ट हो भनेर देखा भनेको छ र यसको पोइन्ट अफ कन्ट्याक्ट निकाल भनेको छ। सुरुमा हामी अब टेन्जेन्ट प्रुफ गरौँ टेन्जेन्ट कसरी प्रुफ गर्न सकिन्छ होला दुई तीनवटा तरिका छ हामीले यसमा चाहिँ यति देखिसकेपछि के गर्नु पर्यो भने y = mx + c हुन्छ c को भ्यालु a/m हुन्छ भनेर देखायौँ भने टेन्जेन्ट हुन्छ कि हुँदैन हुन्छ सबसे सिम्पल तरिकादेखि सुरु गर्ने जहिले पनि हैन। ल सुरुमा त्यो काम गरौँ है हामीसँग प्याराबोलाको इक्वेसन के छ 2y² = 9x छ y² भनेको 9/2ax हो भनेपछि अब वाई स्क्वायर फोर ए एक्स हो नि भाई फोर ए भनेको 9/2 भो इसको मतलब ए को भ्यालु 9/8 भो कि भएन भयो ठीक छ ए को भ्यालु 9/8 भयो। अनि त्यसै गरी अब यहाँबाट स्लोप को भ्यालु यहाँबाट हेरौं है त ए को भ्यालु आयो ल अब यो इक्वेसन हेरौं माथिको इक्वेसनमा 4y इक्वल्स टू मैले 3x माइनस 6 लेख्न सक्छु कि सक्दिनँ 4y इक्वल्स टू माइनस 3x माइनस 6 यतापट्टि लग्दे 3x र 6 ले यतापट्टि लग्दिए मैले 3x माइनस 6 भयो। अब y इक्वल्स टू माइनस 3/4x माइनस 6/4 लेख्न मिल्यो कि मिलेन 4 लाई यतापट्टि ल्याए यो 4 लाई यतापट्टि y इक्वल्स टू माइनस 3/4x माइनस 3/2 भयो कि भएन यो। अब यहाँबाट हेर्नुस् त स्लोप को भ्यालु माइनस 3/4 भयो र सी को भ्यालु माइनस 3/2 भयो कि भएन। अब ए बाई एम गरौँ एकचोटी ए बाई एम गर्दाखेरि के हुन्छ 9/8 इक्वल्स टू माइनस 3/4 हुन्छ 9/8 यो भनेको त डिभाइडेड बाई माइनस 3/4 हो कि होइन 9/8 डिभाइडेड बाई माइनस 3/4 9/8 टाइम्स 4 माइनस 4/3 भयो 3 × 3 भनेको 9 4 × 2 माइनस 3/2 आयो कि आएन ए बाई एम भनेको सी आयो कि आएन प्रुभ भयो। यसरी प्रुभ गर्न सकिन्छ ठीक छ यसरी निकाल्ने। अब अर्को कुरा के भेट्न दिएको छ पोइन्ट अफ कन्ट्याक्टको लागि हामी कुन फर्मुला युज गर्न सक्छौँ होला हाम्रो के छ ए छ एम छ त्यसलाई दिने त्यो फर्मुला अहिलेको फर्मुला हाम्रो कुन थियो ए बाई एम स्क्वायर र 2a/2a/m वाला के वाला फर्मुला। अथवा तिमीसँग धेरै टाइम छ एक्जाममा अल्छी लागिरहेछ भने यो दुईटालाई सल्भ गरेर निकाल्दा नि हुन्छ यो सल्भ गर्दा के त्यो पोइन्ट अफ कन्ट्याक्टको फर्मुला x इक्वल्स टू 2y² / 9 छ यो 2y² / 9 चाहिँ यहाँनेरि हाल्दिने के x को भ्यालु 2y² / 9 हाल्दिने यहाँनेरि अनि सल्भ गर्ने के इक्वेसनलाई त्यसले पनि भ्यालु दिन्छ। तर त्यो चाहिँ टाइम भएको बेला मनकै टाइम चाहिँ सक्यो भनेर भएको बेला मात्रै ट्राई गर्ने धेरै दिमाग खराब गर्नु हुँदैन। फर्मुला याद छ भने फर्मुला ट्याङ्गै हान्दिने हो क्या टेन्सन लिने काम एकछिन ढुक्क हुन्छ नि ठिक छ बुझ्यो। ल अर्को छ हामीसँग क्वेसन के छ भने प्रुभ द्याट द लाइन एलएक्स प्लस my plus n equals to 0 touches the parabola y² = 4ax if ln equals to am² भनेको छ। अब हामी यसमा पनि त्यही माथिकै जस्तो टेक्निक युज गर्छौँ। सुरुमा ए भनेको त यहाँ ए नै हुने भइहाल्यो। अब यहाँ हेर्नुस् lx प्लस my प्लस n इक्वल्स टू 0 छ my equals to minus lx minus मैले ल्याङ्ग्वेज लेखा छैन है अब y equals to minus l/m छ x भयो minus n/m छ भनेपछि हाम्रो स्लोप को भ्यालु के भयो minus l/m हुने भयो र c को भ्यालु के हुने भयो minus n/m हुने भयो। lm ए यो lx उता minus n पनि उता अनि हामीले डिभाइड गर्दिने यसरी आयो कि आएन ठीक छ कुरा बुझियो क्लियर छ। ल अब स्लोप भयो। अब हाम्रो के हुनुपर्छ ए बाई एम भनेको सी हुनुपर्छ कि पर्दैन यदि हुनुपर्ने छ टेन्जेन्ट हुनुपर्ने छ भने चाहिँ ए को भ्यालु त ए भइहाल्यो एम भनेको स्लोप भनेको हाम्रो माइनस l/m छ सी भनेको हाम्रो माइनस n/m छ। अब यहाँनिर के हुन्छ हेर्नुहोस् त एएम बाई माइनस l इक्वल्स टू माइनस n/m हुन्छ माइनस माइनस क्यान्सल हुन्छ यो माइनस यसपछि यो लाइन यो चाहिँ स्लोप लेखौँ है त यो एमले कन्फ्युज गर्न सक्छ ए बाई स्लोप हो नि त त्यति बेलाको एम भनेको त स्लोप हो यहाँनिर है ए बाई स्लोप भनेको चाहिँ सी हुनुपर्छ नि त सी को भ्यालु हाम्रो माइनस n/m छ ए 4a ए भनेको कति हुन्छ ए को भ्यालु ए नै भयो यहाँनिर ए नै हुन्छ फोई इक्वल्स टू ए सपोज गर्ने होइन नि त। फोई इक्वल्स टू ए सपोज गऱ्यो भने त डुबिहाल्यो नि त। अनि फोई इक्वल्स टू ए सपोज गऱ्यो भने त फोई इक्वल्स टू 1 आउँछ त्यहाँनिर। त्यो ए को भ्यालु निकाल्ने यसो गर्न सक्यो। कम्पेयर गर्दाखेरि यहाँनिर ए आउँछ। जस्तै हामीले वाई स्क्वायर इक्वल्स टू 2x छ भने वाई स्क्वायर इक्वल्स टू 4ax सँग कम्पेयर गर्छौँ नि त। अनि 4a = 2 लेख्छौँ नि त। त्यही भएर ए को भ्यालु यहाँनिर ए नै भयो भनेर लेख्न मिल्छ क्या। त्यस्तो केही लेख्नु पर्दैन, यहाँनिर a/m लेख्दा हुन्छ। बुझ्यो यहाँसम्म? अब स्लोप त्यो -l/m छ अनि c को भ्यालु -n/m छ। अब यहाँनिर am² को भ्यालु दुईटा इक्वल। यस, टेन्जेन्ट हुनुपर्ने छ नि त। यो कन्डिसन फुलफिल गर्नु पर्यो नि त। अनि हामीले के भने चाहिँ प्रुभ द्याट द लाइन यु टचेज द प्याराबोला। टचेज भनेको टेन्जेन्टको कन्डिसन फुलफिल गर्छ। यसको लागि ln = am² हुनुपर्छ। बुझ्यो कुरा? अनि यहाँनिर कन्डिसन आयो कि आएन? यो कन्डिसन भयो भने मात्रै, यो कन्डिसन भयो भने के हुँदो रहेछ, टच गर्न सक्दो रहेछ। कुरा बुझ्यो? ल, नेक्स्ट क्वेसन हेरौँ के छ हाम्रो। अर्को क्वेसन फर वाट भ्यालु अफ ए, यो गर्न सक्छौँ। अब जस्तै हामीले एउटा लाइन दिएको छ y = 2x + 3 अनि y² = 4ax दिएको छ हैन। अब यो ए को भ्यालु भेट्नु पर्यो ताकि कति बेला टच गर्छ भन्ने। यहाँ पनि a/m = c युज गर्ने। m को भ्यालु 2 छ, c को भ्यालु 3 छ भनेपछि a/2 = 3 भयो। a को भ्यालु 6 आउँछ। ए को भ्यालु चाहिँ हामीले निकाल्नु। यस, ए को भ्यालु 6 आउँछ। 6 आइरहेछ। अर्को के छ? इफ द लाइन, सपोज एउटा लाइन छ हजुर, हामीले चाहिँ c/a यो इक्वेसनबाट mx + c को फर्ममा आयो। त्यहाँबाट m आयो, m भने चाहिँ 2 भयो, c भनेको 3 छ, भनेको चाहिँ 3 भयो। अनि c = a/m मा a को भ्यालु निकाल्नु। त्यसरी निक्लियो। अब नेक्स्ट क्वेसन के छ? सपोज मसँग एउटा लाइन चाहिँ 2x + 4y = 3 भन्ने प्याराबोलाको इक्वेसन दिएको छ y² = 4x। अब लेन्थ अफ ल्याटसरेक्टम, ए भ्यालु आयो अथवा ए भ्यालु आएपछि 4a निकाल्ने। अब 4a निकाल्न के गर्ने? a/m = c लाउने। a को भ्यालु हामीलाई थाहा छैन, m को भ्यालु आउँछ, c को भ्यालु आउँछ अनि a को भ्यालु आयो भने 2 भयो। m भनेको कसरी 2 हुन्छ? 4y = -2x - 3 + 3 y को भ्यालु -2/4x + 3/4 हुन्छ। स्टेप वाइज गर्नुपर्छ। यस, y लाई एक्लै राख्नुपर्छ। यो भने चाहिँ m को भ्यालु भयो, m को भ्यालु आयो, c को भ्यालु पनि आयो, a को भ्यालु आयो अनि 4a गरेपछि आइहाल्छ भ्यालु। थ्री नम्बर रमाइलो रहेछ। कोर कन्सेप्टको कुरा आउँछ यहाँ। सपोज मसँग एउटा टेन्जेन्टको इक्वेसन छ, प्याराबोलाको इक्वेसन छ y² = 4x। हामीले के भेट्नु पर्यो त? इक्वेसन अफ टेन्जेन्ट भेट्ने। फाइन्ड इक्वेसन अफ टेन्जेन्ट कति बेला त? पहिलो प्यारेलल टु लाइन x - 2y + 6 = 0 छ। दोस्रो क्वेसन त आफै गर्छ होला। परपेन्डिकुलर टु लाइन 2x - y = 4। ठिक छ, त्यही पनि म त्यसको नि हिन्ट्स दिन्छु तिमीलाई। अब यहाँनिर हेरौँ, जहिले पनि के गर्ने भन्दाखेरि नि फिगर चाहिँ बनाउने प्रयास गर्ने। जुन क्वेसन बुझिँदैन नि, लाग्छ कि होइन यो क्वेसनले चाहिँ अलि दिमाग खराब गर्न सक्छ, त्यसको फिगर बनाइहाल्ने, केही नसोच्ने। अब यसले के भनिरहेछ? प्यारलल टु लाइन यो हुन्छ, एउटा टेन्जेन्ट छ त्यो चाहिँ हाम्रो सपोज यो एउटा। यस, यो हाम्रो x - 2y + 6 = 0 भयो। हामीसँग एउटा टेन्जेन्ट छ जुन चाहिँ यो हामीले माथि दिएको लाइनसँग के छ? प्यारलल छ। अब हामीले यो टेन्जेन्टको इक्वेसन भेट्नु पर्यो र यसको पोइन्ट अफ कन्ट्याक्ट पनि भेट्नु पर्यो। अब दुईटा लाइन प्यारलल छन् भने नि तिनीहरूको स्लोप सेम हुन्छ क्या। m = m2 हुन्छ भन्छ। यो लाइनको स्लोप हेरौँ त के छ? x - 2y + 6 = 0 छ। 2y = x + 6 भयो। y को भ्यालु 1/2x + 6/2 भनेपछि 1/2x + 3 हुने भयो हैन। भनेपछि m को भ्यालु 1/2 भयो। c को भ्यालु 3 लेख्न मिल्दैन। किन मिल्दैन होला? जस्तै यो एउटा हाम्रो एक्सिस भयो। सपोज गरौँ यो एउटा लाइन छ मेरो र मैले यो सँग एउटा प्यारल लाइन लिए है त। अब यहाँ हेर यसको सी भनेको त वाई इन्टरसेप्ट हो नि त। वाई इन्टरसेप्ट भनेपछि ओ यहाँ धेरै छ यहाँ थोरै छ त्यो भएर वाई इन्टरसेप्ट त्यतिकै नलिने। यसरी झुकाउँछ के क्वेशनले मेरो जस्तो सरासर लेख्नु भएन क्या है त। बुझियो कुरा ल। सी चेन्ज हुन्छ त्यही भएर सी लेख्नु हुँदैन। त्यसैले जेनरली यसको इक्वेसन सपोज एउटा स्लोप त सेम भयो स्लोपमा चेन्ज केही पनि आएन। अब कृपया अब यहाँ हेर्नुहोस् वाई स्क्वायर इक्वल्स टू 4x छ। ए को भ्यालु 1 आउँछ कि आउँदैन यहाँबाट कसरी छ? वाई स्क्वायर इक्वल्स टू 4x छ अनि 4a इक्वल्स टू 4 हुन्छ कि हुँदैन? ए को भ्यालु 1 आयो। हामीसँग m को भ्यालु 1/2 भयो। ए को भ्यालु 1 आयो। पोइन्ट अफ कन्ट्याक्ट आयो कि आएन? ए को 1 भयो। पोइन्ट अफ कन्ट्याक्ट आयो। a बाई एम स्क्वायर कमा 2a/m वाला एम को भ्यालु आयो ए को भ्यालु आयो नि भनेपछि पोइन्ट अफ कन्ट्याक्ट आयो। पोइन्ट अफ कन्ट्याक्ट आइसकेपछि ट्यान्जेन्टको इक्वेसन निकाल्न के गाह्रो छ? वाई वाई 1 इक्वल्स टू 2ax प्लस x1 लाउने भनेकै x1 y1 हो भइहाल्यो त निक्लेन। हो प्र्याक्टिस गर्न जरुरी छ क्या त्यो भएर प्र्याक्टिसै गर्नुपर्छ है। सबै क्वेसनहरू हेर्नुपर्ने हुन्छ किनभने वाई स्क्वायर इक्वल्स टू 4x छ हाम्रो इक्वेसन। सबै कुरालाई अपोजिट हुन्छ। ल बुझ्यो। अब परपेन्डिकुलरमा के गर्नु पर्ला ल भन्नु। सपोज वाई स्क्वायर इक्वल्स टू 4x छ हाम्रो लाइन के छ 2x-y इक्वल्स टू 4। अब कसरी निकाल्छौ? y इक्वल्स टू 2x-4 भयो। m इक्वल्स टू 2 भयो अनि m1 टाइम्स m2 इक्वल्स टू -1 भनेपछि स्लोप आयो -1/2 -1/2। अब यो आयो a को भ्यालु पनि 1 आयो अनि पोइन्ट अफ कन्ट्याक्ट आइहाल्यो। इक्वेसन ट्यान्जेन्ट पनि आइहाल्यो। लज्जा ल ठीक छ। फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोला। अब नर्मल को सोध्या छ कुनमा यो सो दैट टेन्जेन्ट यो ल म क्वेशन लेखिदिन्छु है त। सपोज एउटा प्याराबोला छ वाई स्क्वायर इक्वल्स टू 3x। अब यो सँग नर्मल हुने लाइनको इक्वेसन भेट्नु पर्यो कति बेला यदि हामीले एउटा प्यारलल टू लाइन के दिएको छ टेन्जेन्टको इक्वेसन हैन। हामी 3b हेर्दैछौँ b को ए यो बगेरा 3b चाहिँ हेर्दैछौँ। त्यहाँनिर के छ त फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोला वाई स्क्वायर इक्वल्स टू 3x प्यारल टु द लाइन वाई इक्वल्स टू 2x+1। अब यहाँ कन्फ्युज नहुनु है। यसले के भन्यो भन्दा मसँग एउटा प्याराबोला छ है त। प्याराबोलामा यो भने चाहिँ फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोलाको इक्वेसन यो भयो प्यारल टु यो इक्वेसन एन्ड परपेन्डिकुलरको इक्वेसन उस्तै। अब यहाँ हेर्नुहोस् है उस्तै छैन। थोरै यहाँ कन्फ्युज गराउँछ। यो परपेन्डिकुलर छ। यसले के भन्यो प्यारल टु द लाइन यो नर्मल चाहिँ योसँग प्यारल छ भनेको छ क्या। हेर्नुहोस् त हो तपाईँले अब योसँग नर्म प्याराबोलाको अब यहाँ यसरी कोर्दिनु भयो नि त बिग्रियो नि। हो कसरी कोर्नु पर्यो त हामीले नर्मलसँग प्यारल हुने गरी कोर्नु पर्यो। यसरी कोरिसकेपछि अब स्लोप आयो नर्मलको। स्लोप आयो ए को भ्यालु पनि आयो। यहाँबाट ए को भ्यालु आउँछ हो तर थोरै यसले कन्फ्युज मात्रै गर्यो क्या। अब चाहिँ नर्मलसँग प्यारल र परपेन्डिकुलर भनेर दियो क्या। अनि यो इक्वेसनबाट y इक्वल्स टू 2x+1 छ। m भने चाहिँ 2 भयो 2 सेम हुन्छ किन c c को त सोच्नै पर्यो नि हामीले। c त सोच्नै पर्यो नि भ्यालु आइहाल्यो नि। पोइन्ट अफ कन्ट्याक्ट पनि आयो। अब प्यारलल 2 भन्यो भनेपछि यो र यो इक्वल भयो m इक्वल्स m2 अनि परपेन्डिकुलर भने छुट्टै भयो। अब पोइन्ट अफ कन्ट्याक्ट आयो अथवा पोइन्ट अफ कन्ट्याक्ट भनेको छैन भने वाई इक्वल्स टू am -2am -am³ वाला पनि लाउन सक्यो है त। सिधै पोइन्ट अफ कन्ट्याक्ट छैन सोधेको। भने ए को भ्यालु छ एम को भ्यालु छ। हामीलाई एमा चाहिँ के सोध्दैछ ए मात्र निकाल भन्ने छ। ए फाइन्ड द पोइन्ट्स अफ प्याराबोला एट विच नर्मल्स आर ड्रोन। पोइन्ट्स अफ प्याराबोला भनेपछि पोइन्ट अफ कन्ट्याक्ट होइन यो छुट्टा छुट्टै क्वेसन हो। सुरू में के एउटा प्यारलल टू लाइन छ त्यसपछि परपेंडिकुलर टू लाइन छ भन्ने कुरा गर्यो के यसले यसको लागि कुन इक्वेसन लाने पोइन्ट्स अफ प्याराबोला सोध्दा पोइन्ट अफ कन्ट्याक्ट सोधिरहेछ ठीक छ यो एउटा पोइन्ट भेटिन्छ यो अर्को पोइन्ट भेटिन्छ नि त पोइन्ट अफ कन्ट्याक्ट भेट्ने के पोइन्ट अफ कन्ट्याक्ट त a बाई यम स्क्वायर बाई 2am ले भेटिन्छ नि त किनभने टेन्जेन्ट होस् कि नर्मल होस् त्यसको पोइन्ट अफ कन्ट्याक्ट त एउटै पोइन्टमा हुन्छ नि त ए दुईटैको यहाँ हेर नि एउटै पोइन्टबाट निक्लेको हुन्छ नि त नर्मल पनि त्यहीबाट निक्लेको छ टेन्जेन्ट पनि त्यही बनेको छ योबाट पोइन्ट अफ कन्ट्याक्ट a र m बाट आयो अनि अब यसको निकाल्ने त्यस्तै गर्छ यसको त परपेंडिकुलर दिएको छ नि योसँग परपेंडिकुलर छ भनियो के यो परपेंडिकुलर छ यसको इक्वेसन के दिएको छ 3x प्लस 2y इक्वल्स टू 8 दिएको छ। अब यो परपेंडिकुलर लाइन को इक्वेसन दिएको छ हामीलाई ठीक छ यो परपेंडिकुलर लाइन को दिएको छ भनेपछि तलको यसको स्लोप भेट्यो कि भेटिएन स्लोप भेटियो m आयो a आयो m हाम्रो -3/2 m1 * m2 = -1 -3/2 छ नि m1 = यो र कट छ अनि 2/3 आइहाल्यो त मिल्यो कुरा यो चाहिँ यही हुने भयो यो स्लोप चाहिँ यो हुने भयो अनि ए चाहिँ सेम हुन्छ यसको भ्यालु सेम अनि पोइन्ट अफ कन्ट्याक्ट चाहिँ यस एक्ज्याक्टली ल अब नेक्स्ट क्वेशन छ नेक्स्ट क्वेशन के छ भने सपोज हामीलाई दुईटा टेन्जेन्ट प्याराबोला दिएको छ एउटा y² = 4x अर्को x² = 4y र y² = 4x को एउटा पोइन्ट छ 1,2 जसमा टेन्जेन्ट बनेको छ र यसको चाहिँ -2,1 मा अर्को टेन्जेन्ट बनेको छ सो दैट द टेन्जेन्ट्स टू द प्याराबोला y² = 4x र x² = 4y एट 1,2 एन्ड -2,1 रेस्पेक्टिभली आर एट राइट एंगल्स यसले के भन्यो भन्दा y² = 4x को 1,2 मा बनेको टेन्जेन्ट र x² = 4y को -2,1 मा बनेको टेन्जेन्ट परपेंडिकुलर छ भनेर भन्यो ए एउटा स्लोप यता यता भन्छ अनि त्यसको नर्मल यो कुन यो पोइन्ट अफ कन्ट्याक्ट यो भयो यसलाई सिम्पल तरिकाले कसरी गर्ने भन्दा सुरुमा यसको a को भ्यालु झिक्ने यसको a को भ्यालु 1 हुन्छ कि हुँदैन हुन्छ अब हामीलाई के थाहा छ a / m² भनेको 1 हुन्छ यो पोइन्ट हुन्छ a / m² यो भनेको त पोइन्ट अफ कन्ट्याक्ट हो नि भन्छ 1 / m² भनेको के भयो 1 भयो m को भ्यालु 1 आउन गयो यहाँबाट ठीक छ त्यसैगरी यसको कुरा हेरौं यसको लागि चाहिँ अब यहाँ a बाई यम स्क्वायर इक्वल्स टू -2 युज गऱ्यौँ भने m को भ्यालु इमेजिनरी आउन सक्छ यसको हामी के गरौँ भने यसको a को भ्यालु 1 छ 2a बाई यम इक्वल्स टू 1 युज गऱ्यौँ भने के होला अनि यसले त इमेजिनरी भ्यालु दिन्छ नि त त्यो भएर अब 2 बाई यम इक्वल्स टू 1 1 आयो m इक्वल्स टू 2 आयो मिलेन भनेपछि सायद अर्को खालको आएको छ भने सायद उल्टो आउन पनि सक्छ पोइन्ट अफ कन्ट्याक्ट हाम्रो प्याराबोला त यहाँनिर उल्टो आएको छ नि त हामीले यहाँनिर y² = 4x सपोज गराएको छौं हैन जस्तै यो प्याराबोला एउटा राइटमा एउटा अप फर्केको छ भने ड्राइङ बनाउनु पर्छ a को भ्यालु 1 भयो उताउटै फर्केको छ नि के हुन्छ यस्तो गरेछ हाम्रो यो कति छ हजुर यो भने चाहिँ x एक्सिस तिर भयो 1,2 हो 1,2 भने यो साइडमा पोइन्ट अफ कन्ट्याक्ट हुने भयो अनि अर्कोमा के छ -2,1 यतापट्टि हुन्छ यता हुने होला -2,1 1,2 यस्तो गरौँ नि त यसको लागि ल यतापट्टि m को भ्यालु भेटियो हैन यतापट्टि m को भ्यालु कति भेटियो 1 भेटियो अब यहाँनेर चाहिँ यसरी गरौँ ल यो थाहा छैन हामीलाई एग्जाममा बिर्सिम y a x x1 = 2a y + y1 त युज गर्न पाइयो नि टेन्जेन्टको इक्वेसनको लागि x र y दुईटै छ x * -2 भयो यो भने चाहिँ -2x आउन गयो -2x = 2 × 1 y + y -2 आयो यो भनेको -y + 1 y -2 को भ्यालु ए y + 1 y + 1 भयो भनेपछि -2x = 2 y + 1 भयो अब 2 र 2 काटियो माइनस एक्स इक्वल्स टू वाई प्लस वान आयो, वाई इक्वल्स टू माइनस एक्स माइनस वान आयो। मैं यहाँबाट स्लोपको भ्यालु माइनस वान आयो क्या हैन, बुझ्यो? अब एम वान र एम टू मल्टिप्लाई गर्दा माइनस वान आयो, माइनस वान आयो। अब यसलाई र यसलाई मल्टिप्लाई गर्दा माइनस वान आउनुको मतलब के भयो त? यो दुईवटा टेन्जेन्टहरू परपेन्डिकुलर रहेछन् भनेर भन्न सकियो। ठिक छ, यो चाहिँ नि हाम्रो तपाईको भन्नुहुन्छ नि फोरे, फोरेको यसरी गरियो। ठिक छ, अब यसले के भनिरहेछ? द नर्मल टु द प्याराबोला, यो प्याराबोलाको यति यति मिट्स भने पोइन्ट अफ कन्ट्याक्ट यति भयो, मिट्स द प्याराबोला अगेन इन यो। यसले यस्तो भन्यो, म फिगर बनाइन्छु, त्यो नर्मल तल पनि जान्छ। यस एक्ज्याक्टली, बटम पार्ट यहाँनेर एउटा टेन्जेन्ट छ, यहाँ मैले एउटा बनाएँ भने यसलाई नि मैले एक्सटेन्ड गरेँ नि, फेरि यसले चाहिँ अर्को पोइन्टमा मिट हुन्छ भनेर बनाएको छ। ठिक छ, अब यसको लागि हामीले के गर्न सकिन्छ? सपोज हामीलाई क्वेसन चाहिँ के दिएको छ भने वाई स्क्वायर इक्वल्स टु एट एक्स छ, हाम्रो वाई स्क्वायर इक्वल्स टु एट एक्स छ, स्क्वायर इक्वल्स टु एट एक्स छ, अनि कहाँनिर बन्दो रहेछ त? 2,4 हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो हैन, 2,4 हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो। यो हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो 2,4। हामीले के देखाउनु पर्ने छ भने फेरि एउटा पोइन्ट 18,-12 मा मिट हुन्छ अरे, 18,-12 मा मिट हुन्छ। अब यो कसरी देखाउन सकिएला? सुरुमा ए को भ्यालु जिकौँ, 4a इक्वल्स टु 8 भयो, a को भ्यालु 2 हुन गयो। अब यहाँनेरि नर्मलको इक्वेसन हामीले y इक्वल्स टु am माइनस 2am हैन त, am हो कि हो यो के हो माइनस am क्युब, यो हाम्रो फर्मुला थियो नि एउटा, यो के mx सरी mx रहेछ। यो पनि त नर्मलकै फर्म हो नि त, स्लोप फर्ममा y इक्वल्स टू के हुन्छ? m भनेको हाम्रो m को भ्यालु भेटा छैन है, छैन भने चाहिँ यो मिल्दैन युज गर्न, m को भ्यालु छैन मिल्दैन। पोइन्ट आएको छ भने चाहिँ वाई वाई वान इक्वल्स टू एम टू ए एक्स प्लस एक्स वान, तर यो युज गरिराख्नुपर्छ र हामीले त टेन्जेन्टको इक्वेसन पनि झिक्न लाग्यौँ। अब सिधै झिक्नु पऱ्यो भने के हुन्थ्यो फर्मुला? वाई वाई वान इक्वल्स टू के थियो हाम्रो टेन्जेन्ट नर्मलको फर्मुला? नर्मलको फर्मुला यहाँ छ नि, वाई वाई वान वाई माइनस वाई वान इक्वल्स टू माइनस वाई वान बाई 2a अनि एक्स माइनस एक्स वान। यो युज गर्न पाइयो नि त होइन, कुरा बुझ्यौ? यो त बुझिन्छ, त्यो केही अप्ठ्यारो भएन। अब वाई माइनस यो त उयसको स्लोप भयो नि त, नर्मलको स्लोप भयो नि त, टेन्जेन्टको 2a/1 हुन्थ्यो भने यसको यति भयो। अब माइनस 4/2 इन्टु 2 भयो, एक्स माइनस एक्स वान भयो, वाई माइनस 4 इक्वल्स टू यो त 4 भयो, 4 माइनस एक्स माइनस 2 आउने भयो। वाई माइनस 4 इक्वल्स टू माइनस एक्स प्लस 2 भयो भनेपछि वाई इक्वल्स टू माइनस एक्स प्लस 6 आयो कि आएन? आयो। अब हामीले के देखाउनु पऱ्यो? 18 अनि 18 र माइनस 12 मा पनि यसले छुन्छ भनेर भयो। यसको त्यो निकाल्ने यसले पहिला के अब यहाँनिर यो एउटा पोइन्टमा छोइसक्यो यसले 2,4 मा। अब 18,-12 भन्ने पोइन्ट सपोज मैले यहाँनिर हालेँ अरे, 18,-12 हालेँ भने यतापट्टि -12 आयो अनि यहाँनिर -18 प्लस 6 आयो, यसको मतलब -12 भयो। भनेपछि पहिलो कुरा त हामीले के देखायौँ त भन्दा 18,-12 चाहिँ हाम्रो नर्मलमा पर्छ भनेर देखायौँ कि देखाएन? यो लेखेको चाहिँ भुल, यो कस्तो भन्दाखेरि मैले के चेक गर्न खोजेको भन्दा के 18,-12 मेरो नर्मलकोमा पर्छ? पर्छ, यो नर्मलको इक्वेसन भयो। हो, नर्मलको इक्वेसनमा यसको भ्यालु हाल्दिने, दुईटा हाल्नु पर्यो कि एउटा हाल्ने पनि? यो 18,-12 हाल्नु पर्यो नि, इक्वल आयो कि आएन? आयो। यसको मतलब के भयो? यो पोइन्ट चाहिँ हाम्रो कहाँ पर्दो रहेछ? नर्मलमा पर्छ। अब मैले वाई स्क्वायर इक्वल्स टु 8 एक्स छ, अब यो पोइन्ट मैले प्याराबोलामा हालौँ, के हुन्छ? -12 को स्क्वायर इक्वल्स टू 8 टाइम्स 18, यो भनेको 144 भयो, यो भनेको 4,144 पनि आउन गयो। भनेपछि यो पोइन्टले त नर्मलमा पनि छुँदो रहेछ, प्याराबोलामा पनि पर्दो रहेछ, मान्छे अभियसली छुने भयो नि त। दुईटै चेक गर्नु पर्यो हामीले, दुईटै चेक गरियो क्या यहाँनिर चाहिँ? अथवा अर्को तरिका के पनि छ भने नि बाबु, तिमीले के गर्न सक्छौ भने जो हमारे वाई इक्वल्स टू माइनस एक्स प्लस सिक्स हमारे इक्वेसन के वाई स्क्वायर इक्वल्स टू एट एक्स। अब यहाँ पुट करने यो भ्यालु यहाँ पुट गयो भने माइनस एक्स प्लस सिक्स को स्क्वायर इक्वल्स टू एट एक्स भयो। अनि यहाँ यसलाई मैले हल्का लामो हुन्छ तर गर्दा पनि हुन्छ। सिक्स माइनस एक्स को स्क्वायर छ यो भनेको थर्टी सिक्स माइनस टुवेल्भ एक्स प्लस एक्स स्क्वायर इक्वल्स टू एट एक्स। एक्स स्क्वायर माइनस ट्वेंटी एक्स प्लस थर्टी सिक्स इक्वल्स टू जीरो भयो। यो भनेको थर्टी सिक्स भने चाहिँ कति लेख्न सकिन्छ? लामो गर्नुपर्छ कहिलेकाहीँ यो होनासक्छ होइन सरहरूको अलिकति कन्सेप्ट माइन्डसेट हुनसक्छ क्या। थर्टी सिक्स भने चाहिँ एट्टीन टू जा थर्टी सिक्स गर्न सक्यो। एट्टीन एक्स माइनस टू एक्स प्लस थर्टी सिक्स इक्वल्स टू जीरो भयो। एक्स एक्स माइनस एट्टीन भयो माइनस टू एक्स माइनस जीरो आयो टुवेल्भ आएन है। थर्टी सिक्स माइनस सिक्स टू जा टुवेल्भ माइनस एक्स प्लस सिक्स वाई स्क्वायर इक्वल्स टू एट एक्स हो। अब ए एक्स को भ्यालु मात्र भेटियो नि त, वाई को भ्यालु कहाँ भेटिया त? एक्स माइनस एट्टीन अनि एक्स माइनस टू भनेको जीरो भयो भने चाहिँ एक्स इक्वल्स टू एट्टीन र एक्स को भ्यालु टू हुन गयो हैन। अनि चाहिँ वाई को भ्यालु कति हुन्छ? एक्स एट्टीन हुँदा प्लस माइनस टुवेल्भ आउला, एक्स को भ्यालु टू हाल्दाखेरि प्लस माइनस फोर आउला भने एट्टीन कमा माइनस टुवेल्भले दुईटैलाई छुट्दो रहेछ भन्ने प्रुफ भयो। यसरी पनि गर्न सकिन्छ हैन। त्यसरी पनि गर्न सकियो। त्यसैगरी फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट नर्मल टु द प्याराबोला मेकिङ एंगल 45 डिग्री विथ एक्स एक्सिस। सपोज यसले के भन्यो भने वाई स्क्वायर इज इक्वल्स टू सिक्स एक्स भन्ने एउटा प्याराबोला छ है। यो प्याराबोला छ यसले चाहिँ यो एक्स एक्सिससँग सरी फाइन्ड द इक्वेसन टेन्जेन्ट नर्मल टु द मेकिङ एंगल। सपोज एउटा प्याराबोला छ वाई स्क्वायर इक्वल्स टू सिक्स एक्स भन्ने प्याराबोला छ। अहिलेको लागि यसरी बुझौँ ल, यो एउटा प्याराबोला छ। यसको जुन टेन्जेन्ट र नर्मल छन् त टेन्जेन्ट र नर्मलले चाहिँ सपोज यो टेन्जेन्ट भयो अरे, यो टेन्जेन्ट भयो भने यसले के गर्दो रहेछ त यो जुन हाम्रो एक्स एक्सिस छ योसँग 45 डिग्री बनाउँदो रहेछ। अथवा नर्मल छ भने नि यसले 45 डिग्री बनाउँछ अरे। टेन्जेन्ट र नर्मलले कि टेन्जेन्ट र एक्स एक्सिस दुईटा क्वेसन हो नि त यो। टेन्जेन्ट र एक्स एक्सिसले 45 डिग्री बनाउँछ। यसको मतलब टेन 45 डिग्री हो क्या यो हैन। टेन 45 1 हो। यो भनेको स्लोपको भ्यालु 1 दियो क्या हामीलाई, किनभने एक्स एक्सिससँग जति झुकाव हुन्छ त्यो नै हाम्रो स्लोपको भ्यालु हो। ठीक छ, कुरा बुझियो? भन्छ एम को भ्यालु 1 आयो अनि ए को भ्यालु पनि आयो यहाँबाट। वाई स्क्वायर इक्वल्स टू सिक्स एक्स छ भने फोर इक्वल्स टू सिक्स, ए को भ्यालु थ्री बाई टू आयो। अब यहाँबाट पोइन्ट आयो, पोइन्ट अफ कन्ट्याक्ट आयो, अनि ए र यम आयो नि त। पोइन्ट अफ कन्ट्याक्ट आयो, पोइन्ट अफ कन्ट्याक्ट आएपछि टेन्जेन्ट र नर्मलको झिक्न सकिन्छ। एम इक्वल्स टू वान हाम्रो टेन्जेन्टको इक्वेसन भयो। अब नर्मलको स्लोप भनेको एम इक्वल्स टू माइनस वान भयो। ए यहाँ हेर नि, स्लोप अफ नर्मल पनि त आयो नि त एम इक्वल्स टू माइनस वान र यतापट्टि टेन्जेन्टको स्लोप आयो र ए बाई एम स्क्वायर टू ए बाई यम लगाएर पोइन्ट अफ कन्ट्याक्ट आयो। पोइन्ट अफ कन्ट्याक्ट पनि आयो, स्लोप पनि आयो। ए यो दुईटा त्यो हुन्छ परपेन्डिकुलर। एकचोटी यो हामीले माइनस वान हाल्ने, एकचोटी एम इक्वल्स टू वान र यो हालेर टेन्जेन्टको इक्वेसन झिक्ने, अर्कोचोटि ए बाई यम स्क्वायर र टू ए बाई यम र एम इक्वल्स टू माइनस वान युज गरेर नर्मलको इक्वेसन झिक्ने। दुईटा इक्वेसन झिक्नु भनेको छ नि त यसले हामीलाई। दुईटा इक्वेसन झिक्नु भने टेन्जेन्ट र नर्मल सोधेको छ नि त। फाइन्ड द इक्वेसन अफ एउटा टेन्जेन्ट एउटा नर्मल इधर दुईटैले 45 डिग्री बनाएको छ भनेर भनेको छ। यो वाला चाहिँ हल्का त्यो लेखेको यो फर्मुला चाहिँ बुझे, दुईटै चाहिँ भर्ने, किनभने यसले टेन्जेन्ट र नर्मलकै इक्वेसन सोधेको छ नि त। हामीले टेन्जेन्ट र नर्मलकै इक्वेसन के हो भनेर सोधेको छ नि त यसले। दुईटै कुरा सोधेको छैन त। फाइन्ड द इक्वेसन अफ पहिलो टेन्जेन्ट। ए यो टेन्जेन्टको एम वान भयो, यो एम भने फेरि यो टेन्जेन्ट ए नर्मलको भयो। त्यसरी गर्न सकिन्छ। अनि पोइन्ट अफ कन्ट्याक्टमा यो हाल्यौँ भने एक्सन त्यो आउँछ, ए एक्सन वान आउँछ अनि त्यसलाई फेरि इक्वेसन बनाउने। अथवा एक्सन त्यही वाई वाई वान वाला। अथवा तिमीलाई अझै कन्फ्युज लाग्यो भने बुझ्यौ बुझ्यौ ठिक छ ल, यही गरेर निकाल्न सकिन्छ। सबै मैले गर्दै नि हुँदैन, हेर कुनै कुनैमा त दिमाग लगाउनुपर्छ। बीसीडी ट्राई गर्ने 6 को पनि क्लासमै गरे 6 को क्लासमा गरे हो ड्रा प्याराबोला विथ गिवन इक्वेसन फाइन्ड द एरिया अफ ट्रायंगल फाउन्ड बाइ जोइनिङ द वर्टिकल मैले सब बुझेथे तर कन्सेप्ट सुरु गयो ए मेजरमेन्ट बाट सल्भ गर्नु पर्ने रहेछ ठीक छ यो त गर्न सकिन्छ होला ठीक छ ल ल ल आजको क्लास यति नै है यहाँसम्म तपाईहरुलाई पनि केही प्रब्लम अथवा बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ ल थ्यांक यू फर वाचिङ।